विश्वभरबाट नेपाल.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुनचिनी पानी अमेरिकाको परिकल्पनाकार अर्जुन ढालको यहाँहरू सबैलाई अङ्गालोभरिको माया अनि हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, हामी सन् 2021 को अन्तिम कार्यक्रम गरिरहेका छौँ, खास गरी एनआरएनसँग जोडिएर। यो कार्यक्रम भिन्न बनाउने हाम्रो प्रयास भने सफल हुन सकेन, भने जस्तो हुन त सकेन, तर पनि हाम्रो प्रयास रह्यो नै। एनआरएन अमेरिकाका पूर्व अध्यक्षहरू सहित अनि केही एनआरएनका अमेरिकामा चर्चामा रहिरहने व्यक्तिहरूलाई बोलाएर आजका हाम्रा 3 अतिथिका कुराहरू सुनाउने रहर थियो। केहीसँग सम्पर्क भएन भने केहीले कारण देखाएर असमर्थता जनाउनु भयो। डाक्टर केशव पौडेल जो एनआरएनको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्न निकै कठिन भयो, तर पनि हामीले सम्पर्क गरी छोड्यौं। सधैँ तपाईहरुका कुरा सुनियो, आज अतिथिका कुरा सुन्न आउनुस् भन्दा उहाँ भेकेसनमा भएकोले नसक्ने बताउनु भयो। दर्शक महानुभावहरु, म समस्यामा छु। ठीक छ। त्यसैगरी मैले गौरीराज जोशीलाई पनि सम्पर्क गरेँ र उहाँसँग पनि हाम्रो आजको कार्यक्रममा आइदिनु पर्यो, आज हाम्रा अतिथिहरूको कुरा सुनिदिनु पर्यो भन्ने मैले अनुरोध गरेँ। उहाँले 2 तारिखसम्म, आगामी 2 तारिखसम्म म हल्लिनै नसक्ने गरी व्यस्त छु भन्नुभयो र उहाँलाई पनि मैले जोड्न आज सकिनँ। त्यसैगरी मैले पूर्व अध्यक्ष सुनिल शाहलाई अनुरोध गरेँ, उहाँले सहर्ष स्वीकार्नु भयो र उहाँ हामीसँग आज जोडिनु भएको छ। त्यसैगरी वर्तमान अध्यक्ष बुद्धि सागर सुवेदी ले हाम्रो निमन्त्रण स्वीकार्नु भयो र उहाँ उपस्थित हुनुभएको छ भने त्यसैगरी उत्तर अमेरिकाको आरसी राजन त्रिपाठीले पनि उत्साहपूर्वक आजको हाम्रो यो कार्यक्रममा सहभागी जनाउनको लागि उहाँले स्वीकार्नु भयो र उहाँ उपस्थित हुनुभएको छ। आजको हाम्रो कार्यक्रममा उहाँहरू खास विशेष गरी पूर्व अध्यक्ष सुनिल शाह, वर्तमान अध्यक्ष बुद्धिसागर सुवेदी र उत्तर अमेरिकाका आरसी रिजनल कोअर्डिनेटर राजन त्रिपाठी, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले आजका हाम्रा अतिथिका कुरा सुन्नलाई उहाँ तयार हुनुभयो भने अन्य मैले बोलाएका 2 जना अतिथिहरू प्राविधिक कारणले हुन्छ अथवा अन्य कुनै कारणले उहाँहरूका कुरा सुन्न उहाँले असमर्थता जनाउनु भयो। म यसलाई प्राविधिक रूपमा लिन्छु। यदि उहाँहरू बीचमा अरू कुनै कारणले नसक्नु भएको भनेदेखि त्यो उहाँहरूको लागि पनि त्यति राम्रो होइन भनेर म एउटा सामान्य अनुरोध पनि गर्न चाहन्छु। अब आजका अतिथिहरूको बारेमा म कुरा गर्छु। आजका हाम्रा अतिथिहरू 3 जना विशेष अतिथिहरू हुनुहुन्छ। एकजना डाक्टर श्याम कार्की हुनुहुन्छ, त्यसैगरी डाक्टर अम्बिका अधिकारी हुनुहुन्छ र त्यसैगरी विजय राज भट्टराई हुनुहुन्छ। उहाँहरूको लामो परिचय छ, म सकेसम्म छोटो परिचय दिने प्रयास गर्छु। डाक्टर श्याम कार्कीको म परिचय दिन गइरहेको छु। उहाँ एकाडेमिक रूपमा मैले छोटो राखेँ, डाइरेक्टर अफ डिपार्टमेन्ट अफ फार्मेसी सर्भिसेस 1989 to 2018 हस्पिटल इन न्युयोर्क, वाशिङटन डिसी एन्ड मेरील्यान्ड। मैले त्यो उहाँको एकाडेमिक क्षेत्रमा अलिकति राखेँ। उसको लामो ठुलो परिचय भएको हुनाले मैले धेरै समेट्न सक्दिनँ। अरू थप परिचय राख्नुपर्दा कमिसन मेरील्यान्ड स्टेट कमिसन अफ साउथ एसियन अफेयर्स 2014 to 2022, फाउन्डर एन्ड पास्ट प्रेसिडेन्ट 1997 to 2001, एसोसिएसन अफ नेपालीज इन अमेरिका ANA, फाउन्डिङ भाइस प्रेसिडेन्ट 2003 to 2005, non-resident Nepali Association RNNA, chair of board of trustees Nepal Educational and Cultural Center 2000-2004 and 2012 to 2020। थुप्रै अरू उहाँका परिचयहरू छन्। एनआरएनए सँगै जोडिएर भन्नुपर्दा उहाँ फाउन्डिङ भाइस प्रेसिडेन्ट 2003 to 2005 हुनुहुन्थ्यो भनेदेखि त्यसैगरी उहाँ ANA को पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसैगरी अम्बिका अधिकारीको कुरा गर्नुपर्दा, डाक्टर अम्बिका अधिकारीको कुरा गर्नुपर्दा एनआरएमा 2005 देखि एक्टिभ हुनुहुन्छ। प्रेसिडेन्ट अफ US नेशनल कोअर्डिनेसन काउन्सिल NCC 2007 to 2009। त्यसैगरी led US delegation to the NRNA Global Convention in Kathmandu in September 2007। त्यसैगरी रिजनल कोअर्डिनेटर ICC को रिजनल कोअर्डिनेटर हुनुहुन्थ्यो 2009 to 2011। एडभाइजर NRNA ICC 2011-2013। त्यसैगरी प्याट्रन NRNA ICC 2013 to 15। त्यसैगरी सर्भ एज द चेयर अफ ICC डिसिप्लिनरी कमिटी
2013 to 2021. त्यसै गरी served as an advisor, theme coordinator for the NINA Global Knowledge Conference in 2018 and 2020. त्यसै गरी मैले अहिले डाक्टर अम्बिका अधिकारीको बारेमा के कुरा राखेँ भने इन्जिनियर विजय भट्टराईको बारेमा म के कुरा राख्दैछु, खास गरी NRN सँग जोडिएर। सन् 2012 देखि उहाँ NRN को सदस्य बन्नुभयो। सन् 2014 मा NRNA ICUSA मेम्बरशिप कमिटी मेम्बर एन्ड टेक्ससको मेम्बरशिप कमिटी कोअर्डिनेटर हुनुहुन्थ्यो। त्यसैगरी सन् 2015-2017 कार्यकालमा अमेरिकामा रहेका नेपालीको संख्या संकलन गठित कमिटीको सदस्य र 5औं NRNA AGM मा उक्त रिपोर्ट प्रस्तुतकर्ता हुनुहुन्थ्यो। उहाँ यही नै हालसम्म अहिले संख्या आधार रहेको छ। त्यसैगरी सन् 2017-2019 मा ICC को एजुकेसन एन्ड भोकेशनल कमिटीको नर्थ अमेरिका रिजन कोचेयर हुनुहुन्थ्यो। त्यसैगरी मेम्बर्स 2017-2019 को NRNA ICC EUS मा फ्रड सम्बन्धी कुरा आएको जुन थियो त्यसको इन्भेस्टिगेसन कमिटीको मेम्बर पनि हुनुहुन्थ्यो। सन् 2019 देखि 2021 को स्मार्ट NRNA कमिटीको मेम्बर हुनुहुन्थ्यो र वर्तमान उहाँ ANA को प्रेसिडेन्ट पनि हुनुहुन्छ, जुन अमेरिका एक्चुअली उत्तर अमेरिकाको सबैभन्दा पुरानो संस्था हो। मैले यति कुरा यहाँ बीचमा अहिले राखेँ। मैले आज सधैँ मेरा अतिथिहरूको धेरै परिचय दिदिनँ थिएँ, आजका अतिथिहरू विशेष हुनाले मैले अलिक बढी राखेको छु। दर्शक महानुभावहरू, कार्यक्रम यो फेरि एकचोटि म अलिकति दोहोऱ्याउँछु। योभन्दा अगाडि दुईवटा एपिसोड खास गरी DC नेपाल मार्फत मैले दुईवटा एपिसोड गरेँ हेलो NRN भनेर। त्यसमा 9-10 जना अमेरिकाका सक्रिय संस्थामा लागिरहेका र बाहिर बसेका व्यक्तित्वहरू राखेर NRN को समस्या के हो र समाधान के हुनुपर्छ भनेर चासो राखेँ, खोजी गरेँ र त्यो मैले ठुलो स्वरमा कराएँ, धेरैचोटि कराएर भने उहाँहरूको यो समस्या के हो, समाधान के हो, तपाईहरुको कानमा पुगोस् है भने। तर म थाहा थिएन कि उहाँहरूको कानमा पुग्यो कि पुगेन भनेर। त्यही उद्देश्यका साथ मैले सोचेँ होइन, यसरी उहाँहरूसँग पुगेन, मैले देखिन सुनिन, उहाँहरूको फेसियल एक्सप्रेसन पढ्न पाइएन, बरु उहाँहरूलाई यही बोलाउँ अनि उहाँहरूको फेसियल एक्सप्रेसन नै हेरौँ, उहाँहरूलाई यही राखेर सुनाउँ भन्ने उद्देश्यका साथ आज हामीले यो कार्यक्रमको एउटा फर्मेट तयार पार्यौं। फेरि एकचोटि भन्नुपर्दाखेरि आरसी राजन त्रिपाठी, वर्तमान अध्यक्ष बुद्धिसागर सुवेदी र पूर्व अध्यक्ष सुनिल शाह, उहाँहरूले स्वीकार गर्नुभयो र यहाँ उपस्थित हुनुभयो। उहाँहरूसँग मेरा अतिथिहरू, आजका वक्ता अतिथिहरू भन्दा पनि उहाँहरूसँग बढी आभारी छु, किनभने उहाँहरूले सुन्ने धैर्यता देखाउनु भयो। म यहाँभन्दा धेरै बोल्दिनँ। म अम्बिका अधिकारी सर अलिकति प्राविधिक कारणले म त्यसलाई पनि म प्राविधिक पनि बताइहाल्छु। उहाँ पूर्वीय समय भनेर अलिकति सेन्ट्रल टाइम भनेर अलिकति झुकिनु भएछ, यद्यपि उहाँ जोडिनु भएको छ। म यदि उहाँको मैले भिडियो हेर्न मिल्छ भने अम्बिका सर, म प्लिज यहाँको अनुहार हेर्न चाहन्छु। अम्बिका सर, यहाँलाई स्वागत गर्न चाहन्छु र फेरि पटक डाक्टर श्याम कार्कीलाई स्वागत गर्छु, विजय भट्टराईलाई स्वागत गर्छु, त्यसैगरी डाक्टर अम्बिका अधिकारी, तिनैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद अर्जुनजी। कार्यक्रम अलिकति रोचक बनाउनु मन छ। रोचक बनाउनको लागि मैले यस अर नो टाइपको क्वेसनहरू तयार पारेको छु। त्यसमा म यस अर नोबाट सुरु गर्छु, 5-5वटा प्रश्न गर्छु। म प्रश्नको सुरुवात विजयराज भट्टराईबाट गर्छु। यस अर नो क्वेसनको तपाईले धेरै व्याख्या नगरिकन यस अर नोमा उत्तर दिनु होला है विजय सर। हस्, धन्यवाद। NRNA ले धेरै समाजका समस्याहरूलाई समाधान गरेको छ। मैले भन्न खोजेको समाजका धेरै समस्याहरूलाई समाधान गरेको छ, सही वा गलत? गलत। अब NRNA को मूल समस्या विधान हो, त्यो पनि गलत। नेपाली भएको संस्थामा गुटबन्दी हुनु स्वाभाविक हो, अहिलेसम्मको हाम्रो कल्चर हेर्दा त्यस्तै देखिन्छ, सही। सही। NRNA भन्ने संस्था नै चाहिँदैन, चाहिन्छ। पत्रकारहरूले NRN शुद्धिकरणमा राम्रो भूमिका खेलेका छन्, छैनन्। हस्, तपाईको यो 5वटा प्रश्न चाहिँ सही या गलत भन्ने ढंगले तपाईलाई दिनुभयो र तपाईको उत्तर चाहिँ सही हो गलत हो भन्ने कुरा हेर्ने जिम्मा चाहिँ म दर्शकहरूलाई दिन्छु। र आज हाम्रा 3 जना यहाँ खास गरी अतिथिहरू नै हुनुहुन्छ, उहाँहरूलाई पनि म जिम्मा दिन्छु। म अम्बिका सरसँग जान चाहन्छु। अब 5वटा यस्तै मैले यस और नोमा प्रश्न तयार पारेको छु, कृपया तपाईले उत्तर दिनु होला। उत्तर दिन नचाहेमा म उत्तर दिन्न भन्न पनि म यहाँलाई छुट दिन्छु। NRNA का सल्लाहकारहरू नाम मात्रका हुन्,
अम्बिका सर सुन्दै हुनुहुन्छ? तपाईँ म्युटमा हुनुहुन्छ। ए मिक्स्ड बोथ यस एन्ड नो। मलाई सुन्नुभयो? म प्रश्न दोहोऱ्याउँ? हजुर हजुर तपाईको क्वेसन मैले सुने, त्यसको जवाब चाहिँ मिक्स्ड यस एन्ड नो। यस एन्ड नो। ओके, म सकेसम्म यस अर नोमा खोजिरहेको छु। एन्ड आए केही छैन। आई वुड ट्राई। अहिलेका एनआरएनए का नाम चलेका हल्ला चलेका मान्छे सबै बिदा लिएर नयाँ र निष्कलङ्क मान्छे नेतृत्वमा आउनुपर्छ। यस। एनआरएनए ले सबैलाई निशुल्क सदस्य बनाउनु पर्छ। यस। एनआरएनए को आर्थिक क्रियाकलाप पारदर्शी छ। नो। एनआरएनए चुनावको बेला मात्र बढी सक्रिय हुन्छ। यस। धन्यवाद डाक्टर अम्बिका अधिकारी, तपाईसँग म आभार प्रकट गर्छु र डाक्टर श्याम कार्कीमा जान्छु। फेरि पनि अहिलेकै प्याटर्न अनुसार यस और नोमा उत्तर दिनु होला, सही वा गलतमा। एनआरएनए को आधारभूत संरचना एकैछिन म यहाँ अलिकति म ठिक छु, म आइहालेँ। ओके, एनआरएनए मा नेपालको राजनीति व्याप्त छ, त्यो सामान्य हो। हो, यस। यो सामान्य हो भन्ने कुरा चाहिँ सही हो। होइन, व्याप्त छ भन्नुभयो कि व्याप्त भएको ठिक छ भन्नुभयो? एनआरएनए मा नेपालको राजनीति व्याप्त छ, त्यो सामान्य हो। यस। एनआरएनए को उद्देश्य नै फेर्नुपर्छ। नो। एनआरएनए को विकल्प अर्को संस्था जन्माउनु पर्छ। नो। कुनै बेला एनआरएनए अमेरिका कानुनी झन्झटमा फस्ने सम्भावना छ। त्यो त फसिसकेको छ एकपटक। फसिसकेको छ। त्यो प्रश्न नै क्यान्सल गरौँ। संस्थाको उद्देश्य सही तर नेतृत्व सही भएन। यस। यस। हस्, धेरै धेरै धन्यवाद। म अब यहाँभन्दा धेरै लम्ब्याउन चाहन्न। यहाँहरूले यस र नोमा उत्तर दिनुभयो। यो अलिक अप्ठ्यारो च्याप्टर पनि हो। यसमा तपाईँहरू मेरो तर्फबाट चाहिँ तपाईँहरू सबैजनाले डिस्टिङसन ल्याउनु भएको छ। धेरै धेरै धन्यवाद। अब म विषयमा प्रवेश गर्छु। अलिकति तपाईँहरू आएको बेला मैले अलिक पछाडि फर्किनुपर्छ जस्तो लाग्छ मलाई। त्यो बेला तपाईँहरूले जतिखेर संस्था जन्माउँदै हुनुहुन्थ्यो, त्यो बेलाको उद्देश्य के थियो, संरचना कस्तो थियो, त्यो बेलाको कुरा गर्न अलिकति मन छ, तर धेरै लामो गर्न मन छैन। मलाई अलिकति बोधागत गर्न मन छ। तपाईँहरूलाई म अनुरोध गर्छु, विनम्रतापूर्वक अनुरोध गर्छु, धेरै लामो नभइकन छोटकरीमा अलिकति मलाई लाग्छ यही विषयमा म अम्बिका सरसँग नि आउँछु, श्याम सरसँग नि आउँछु। तपाईँहरू दुवैजना पुरानो व्यक्ति भएको हुनाले अलिकति कुरा जुझ्न सक्छ, प्रश्न जुझ्न सक्छ, तर तपाईँहरूले जे भने पनि अर्थ राख्छ भन्ने लाग्छ मलाई। त्यसरी म डाक्टर श्याम कार्कीमा जान्छु। सबैभन्दा पहिला 2003 मा नेपालमा जबकि माओको एकदम माथि पुगेको थियो र नेपालकै बिजनेसम्यानहरू इन्डस्ट्रीहरू नेपाल छोडेर भागिरहेका थिए, त्यो बेलामा बाहिर बसेका नेपालीहरूलाई एउटा फिलिङ के हो भने यो बेलामा नेपालले कोही चाहिँ आफ्नो नेपाली चाहिन्छ नि, यही बेला चाहिन्छ, हामीले के गर्नुपर्छ भनेर। जुन बेला बाहिर बसेको नेपालीहरू एनआरएनहरू नेपालमा गएर हामी यहाँ आएका छौँ, हामी मद्दत गर्छौँ भनेर जुन एउटा नारा दिए, त्यो एउटा एकदम एप्रोप्रिएट नारा थियो र त्यसको चाहिँ राम्रो रेस्पोन्स पनि आयो। किनकि यी बाहिर गए पनि यिनीहरूको नेपालको मन भन्ने चाहिँ नेपाली नै मन रहेछ, यस्तो मौका पनि यिनीहरू आए भनेर जुन भएको थियो र साह्रै राम्रो विषय भएको थियो र त्यो एप्रोप्रिएट टाइम पनि थियो र नेपालको लागि मद्दत गर्न जानु राम्रो पनि थियो। र त्यो बेलामा जुन एनआरएनको जन्म भयो, त्यो साह्रै राम्रो र राम्रो विषय, राम्रो गहन र साह्रै राम्रो रेस्पोन्स पनि त्यो बेलामा पाएको थियो। यसबारे अरू केही त्यो बेलाको अलिकति संरचना कस्तो थियो र त्यो बेलाको दर्ता, खास गरी नेपालमा दर्ता गरियो, त्यसलाई फरक ढङ्गले दर्ता गरेको भए अझ यो समस्याहरू समाधानको लागि सजिलो हुन्थ्यो कि? त्यो बारे केही अलिकति कुरा राख्नुहुन्छ भने म अनुरोध गर्छु। हुन्छ, मैले त्यो बारे हालसालै एउटा पेपर पनि लेखेको थिएँ र बेला बेलामा कहिलेकाहीँ चाहिँ सिद्धान्तलाई लिएर पेपर लेख्छु, तर यसैले चाहिँ मैले जे भन्छु त्यो कोही पनि इन्डिभिजुअलमा टार्गेट गरेको होइन, यो चाहिँ मोर अफ ए पोलिसी वाइज कुरा गरेको। त्यो बेलामा के भयो भने मुख्य के थियो भने कसरी त्यो चाहिँ एनआरएनए खडा गर्ने भन्ने थियो र डिटेलमा जानुभन्दा एनआरएनए खडा गर्ने भन्ने थियो। र त्यसमा हाम्रो विधानको जुन लिड गर्नुभएको थियो सुरेश सुवेदीजी, हामी नेपालकै सबभन्दा नाम चलेको इन्टरनेसनल वर्ल्डमा सबभन्दा नाम भएको मान्छे, उहाँ चाहिँ चेयर हुनुहुन्थ्यो र म पनि त्यो कमिटीमा थिएँ। र त्यो बेलामा बन्यो, चाँडै बन्यो। र त्यो बेलामा चाहिँ के भएको थियो भने यसको इनिसिएटिभ
मोस्ट अफ द इनिसिएटिभ चाहिँ हाम्रो चाहिँ रसामा बसेको इस्टर्न वर्ल्डमा बसेको मान्छे भएको हुनाले यसको प्याटर्न पनि एनआरएनको प्याटर्न पनि तपाईँले हेर्नुहोला कोअर्डिनेसन कमिटी एउटाले छानेर अर्कोलाई छान्ने कमिटी र मोस्ट सेन्ट्रलाइज कमिटी भएको थियो र त्यो बेलामा ठिकै थियो तर त्यो मैले त्यो आवाज पनि उठाएको थिएँ कि यो त यसलाई ठिक होला तर चाहिँ संसारभरि फैलिएको चाहिँ अर्गनाइजेसन कहिले पनि सेन्ट्रलाइज भयो भने चल्दैन भनेको थिएँ र त्यो अहिले साबित पनि भएको छ किनकि र त्यो गर्नु असली जरुरी पनि छ किनकि यस्तो चाहिँ अर्गनाइजेसन ओन्ली फेडरल स्ट्रक्चरमा मात्रै टिक्न सक्छ जहाँ कि हरेक कन्ट्रीको मान्छेको आफ्नो आफ्नो भावना होस् कोही एउटाले चाहिँ डिरेक्सन गर्न नपाओस् जम्मै इक्वल भोइस होस् त्यहाँ मात्रै चल्न सक्छ त्यसैले त्यो असाध्यै जरुरी छ अर्को दोस्रो कुरामा के भएको छ भने एनआरएनको विशेष खास 3टा विषय थियो एउटा चाहिँ एनआरएनए बाहिर गएका नेपालीहरू जो बाहिर युरोपियन कन्ट्रिज अस्ट्रेलिया रसियामा बसेकाहरू जो कि सिटिजनसिप लिएर बसेका छन् तिनीहरूलाई चाहिँ आफ्नो जो ड्युअल सिटिजनसिपको र मेरो आफ्नो बौद्धिकहरूको चाहिँ गर्नु गएर के गरौँ भन्ने थियो एउटा अर्को एउटा चाहिँ तपाईँको 2-4 वर्षको लागि बाहिर प्रवास गरेर केही पैसा कमाएर ल्याउने हाम्रो चाहिँ भन्ने नारा थियो त्यो 2टा ग्रुप थियो तर त्यो 2टा ग्रुप नभएर के भयो भने बढ्ता भोइस चाहिँ तपाईँको बिजनेस कम्युनिटी त्यहाँ लानुपर्छ भन्ने बढ्ता ठुलो भोइस भएको हुनाले एनआरएनमा अझै पनि तपाईँको हेर्नु चेयरहरू हेर्नु भने मोस्ट अफ देम डोमिनेटेड बाई रिच पिपुल हुनाले यसले गर्दा के भयो भने एनआरएनए चाहिँ यो चाहिँ जनरल मेम्बरको होइन रहेछ यो त रिचको मात्रै खेल्ने एउटा चाहिँ प्लेग्राउन्ड भयो भन्ने एउटा भावना हुन गयो र त्यसले गर्दा चाहिँ अर्को चाहिँ के भनेदेखि खालि ड्युअल सिटिजनसिप लिइयो तर खास चाहिँ के भने सबभन्दा बढ्ता एनआरएनए के छ भनेदेखि बाहिर गएर बसेका एनआरएनए भएको उनीहरूको भोटिङ राइटमा हामीले लडेको भए हामीले चाहिँ के हुन्थ्यो भनेदेखि उनीहरूको भोटले पोलिटिसियन जित्ने हुनाले उनीहरूको भोट काउन्ट्स किनभने उनीहरूले गर्दा चाहिँ कुन चाहिँ पार्टी जित्ने नजित्ने नेपालमा पनि हुने हुनाले एनआरएनको भोइस अझ बढी स्ट्रङ्गर हुन्थ्यो त्यो कुरो एउटा मिस भयो र अर्को चाहिँ त्यसमा के भन्छु भने अब चाहिँ के लागेको छ भनेदेखि एनआरएनए चाहिँ के भने पहिला चाहिँ एनआरएनए चाहिँ ओन्ली नेपाल र नेपाल गभर्मेन्ट र बाहिर बसेका मान्छेको मात्रै थियो अब चाहिँ एनआरएनए एउटा राम्रो काम के गर्यो भने सारा विश्वभरि फैलिएका अलमोस्ट 80 देशमा एनआरएनए नेपालीहरू फैलिया छन् मोर देन 7-8 मिलियन माथि बाहिर बसेका छन् भनेपछि एनआरएनको फङ्सन खालि एनआरएनए र नेपालको मात्र होइन कि सबैतिर संसारतिर बसिरहेका नेपाली एउटा देशको नेपाली र अर्को देशको नेपालीको पनि इन्टरकनेक्सन राख्नु त्यो पनि असाध्यै इम्पोर्टेन्ट भएको छ र त्योमा खास खेल भएको छैन खालि हामी नेपाल फोकस भएको छौँ त्यसको लागि चाहिँ एनआरएनए चाहिँ के भने नेपालको मात्र होइन बाहिर पनि हुनुपर्छ कहाँ आउँछ भनेदेखि अहिले तपाईँले देखिहाल्नुभयो नेपालमा इभन सुप्रिम कोर्ट चाहिँ पोलिटिसाइजेसन भएर ठुलो नारा चलिरहेको बेलामा अब हाम्रो चाहिँ परराष्ट्र मन्त्रालयमा चाहिँ यो रेजिस्टर भयो त्यो चाहिँ के हो भने नेपालको पोलिटिकल पार्टीको खेलमा एनआरएनए एउटा फुटबल जस्तो भएर के कारण भइरहेको छ र यसैले एनआरएनए चाहिँ भेरी सिरियसली इमिडिएट प्रब्लम मात्रै सल्भ गर्ने होइन कि लङ टर्म प्रब्लम सल्भ गर्नको लागि एउटा फेडरल स्ट्रक्चर ल्याउनु जरुरी छ र एउटा चाहिँ एनआरएनएलाई नेपालमा होइन नेपाल बाहिर रेजिस्टर गरेर यसको हेडक्वार्टर पनि एउटा बाहिर राख्नु अति जरुरी छ त्यो भयो भने तपाईँको चाहिँ नेपाल गभर्मेन्टको पोलिटिक्स नेपाल गभर्मेन्टको चाहिँ पोलिटिकल पार्टीहरूको चाहिँ खेलौनामा बस्नु पर्दैन एनआरएनए बिकम्स इन्डिपेन्डेन्ट सेल्फ हुनुपर्छ र त्यसको लागि चाहिँ लङ टर्ममा गर्नुपर्ने धेरै जरुरी म देख्छु अरू केही यहाँको सोध्नु छ निकै महत्त्वपूर्ण कुरा म यो अहिले मलाई केही मलाई सोचिरहेको छ कम्तीमा अरू राजेश सर सुनिल सर बुद्धि सरले सुन्दै हुनुहुन्छ भने म ढुक्क छु म अरू बेला सुन्दै हुनुहुन्छ भनेर म थाहा पाउँदैन ढुक्क छु अम्बिका सरसँग आउँछु अम्बिका सर अलिकति ढिलो जोडिनु भयो मैले त्यसको लागि म नै क्षमा याचना गर्न चाहन्छु किनभने मैले पूर्वीय समय भनेर बुझाउन अलिकति कमजोरी गरेछु त्यसको लागि म क्षमा याचना गर्छु अम्बिका सरसँग म फेरि पनि अलिकति त्यो बेला नै सम्झिन चाहन्छु त्यतिखेर एनआरएन संस्था दर्ता गर्दा तपाईँहरू जसरी लागिरहनु भएको थियो त्यसको मिसन कस्तो थियो त्यो बेलाको आधारभूत तपाईँहरू बिचमा कुराकानी हुँदाखेरि के कस्तो बनाउँछौँ हामी एनआरएन भनेर लाग्नु भएको थियो त्यसको अलिकति अम्बिका सरबाट नि मलाई सुन्न मन लाग्यो प्लिज ल अर्जुनजी थ्याङ्क यू सो मच एक्चुअली गल्ती मेरो हो मैले मिसअन्डरस्ट्यान्ड गरेछु तर आइ एम ह्याप्पी वी आर हियर अब धेरै कुरा श्यामजीले क्याप्चर गर्नुभयो श्यामजी फाउन्डर मेम्बर पनि हो र 2003 देखि नै हाम्रो नर्थ अमेरिकाबाट उहाँ रिप्रेजेन्टेसनमा जानुभयो र फर्स्ट भिपी पनि हुनुभयो उहाँहरूलाई हामीले फलो गरिरहेको थियौँ 2003 देखि नै हामी केही मात्रामा यो सबै भइरहेको छ भनेर अवेर थियौँ तर म एक्टिभली चाहिँ 2005 देखि लागेँ त्यति बेला न्याक भन्ने संस्था थियो यहाँ नेप्लिज अमेरिकन काउन्सिल त्यसैले नै नेसनल कोअर्डिनेसन काउन्सिलको काम पनि गर्थ्यो र तपाईले सोध्नु भएको प्रश्नमा पहिला यो किन एनआरएनए कसरी गठित भएको थियो भन्ने कुरा श्यामजीले भन्नुभएको कुरामा एउटा दुईवटा कुरा थप्छु एउटा दुईवटा कुरा उही हो
एउटा बेसिकली बाहिर बसेको एनआरएनहरूको राइट र उनीहरूको वेलबिङलाई पनि प्रोटेक्ट गर्नुपर्छ भन्ने एउटा कुरा थियो। अनि अर्को चाहिँ ग्लोबल नेटवर्क र एउटा प्लेटफर्मको जरुरी सबैले देखिएर त्यसलाई क्रिएट गरिएको थियो। अर्को चाहिँ नेपालमा इन्भेस्टमेन्ट होस्, एआई होस् र नलेजको पनि इन्भेस्टमेन्ट होस् भन्ने अर्को त्यतिकै एउटा इम्पोर्टेन्ट कुरा थियो। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ नेपाली कल्चर र हेरिटेज संसारभरि प्रिजर्भ रहोस् र त्यसलाई हामीले प्रमोट गर्न सकौँ र नेपालको चाहिँ स्किलहरूलाई म्यानेज गर्न सकौँ भन्ने हामीहरूको चाहिँ विचारहरू त्यति बेला थिए। अब यसलाई मैले बुझेअनुसार यसको परिकल्पना पहिला कस्तो थियो भनेदेखि सानो सानो मिटिङमा हुन्थ्यो, सजिलो थियो सबैसँग कम्युनिकेट गर्नलाई। यसलाई एक प्रकारले युएनको स्ट्रक्चर जस्तोले सोचिएको थियो, किनभने विभिन्न कन्ट्रीमा हुने इन्टरनेसनल अर्गनाइजेसन भएपछि इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल चाहिँ एउटा जेनरल एसेम्ब्ली जस्तो भयो, नेसनल कोअर्डिनेसन काउन्सिल चाहिँ एउटा कन्ट्रीहरू जस्तो भयो र उनीहरूले चाहिँ वर्षमा एकचोटि दुईचोटि भेट्छन्। सबैको सोभरेन्टी पनि हुन्छ, सबैको आफ्नो विचार पनि हुन्छ, तर बेसिकली डिस्कसन डिबेटहरू हुँदाखेरि चाहिँ जेनरल कुराहरूमा डिबेट हुन्छ र प्लेटफर्म चाहिँ कमन हुन्छ। एउटा त्यो किसिमको भिजन थियो, किनभने भीम उदासी पनि धेरै युएनमा काम गरेर आउनु भएको थियो। यसमा लाग्ने हाम्रो श्यामजी लगायतहरू विभिन्न व्यक्तिहरू पनि पहिला धेरै संस्थाहरूमा काम गरेर आइसक्नु भएको थियो। अब अर्को कुरो के थियो भने नेपाललाई एउटा रिलायबल पार्टनर, जस्तो हामीले इन्डिभिजुअली एक्चुअली एएनएले नै एनआरएन भन्ने वर्डको परिकल्पना 1995देखि गरेको थियो। दिव्य हाडाजी हुनुहुन्छ न्युयोर्कमा, उहाँले वास्तवमा यो टर्मिनोलोजी नै अगाडि सार्नु भएको थियो। तर एनआरएनएले यसलाई फर्मलाइज गर्यो र यो इन्भेस्टमेन्ट अनि बाहिरको बसेको मान्छेहरूको लागि त्यति बेला ड्युअल सिटिजनसिप भन्थ्यौँ हामीले, र अरू प्रपर्टी राइटको बेनिफिटहरू कसरी डिस्कसन गर्न सकिन्छ भन्ने पनि यसको स्ट्रक्चरभित्र पर्थ्यो। यसको एकदमै इम्पोर्टेन्ट कुरा के थियो भने जुन स्यान्जीले पनि भन्नुभयो, नन पोलिटिकल नन पार्टिजन कि किनभनेदेखि हामी सबैको आफ्नो आइडियोलोजी हुन्छ, हामी बाहिर बस्छौँ। नेपालको मान्छेहरू त झन् हाइपर पोलिटिकलाइज हुन्छन् होइन, किनभनेदेखि न्युली डेमोक्रेटाइज कन्ट्री हो। त्यो चाहिँ टाढा बसोस् र संस्थाभित्र त्यो कुरा नछिरोस् र त्यो इन्डिभिजुअल लेभलमा मात्रै रहोस् भन्ने कुरा थियो। र नलेज र क्यापिटल इन्भेस्टमेन्टको केही मात्रामा चाहिँ यो ब्यालेन्स होस् भन्ने पनि थियो। अब यो यसको च्यालेन्जेस र अरू कुरा चाहिँ सायद अब तपाईँले चाहनुहुन्छ भने म अलिकति त्यसमा जान सक्छु, तर इनिसियल स्ट्रक्चरहरूको बारेमा चाहिँ मेरो अन्डरस्ट्यान्डिङहरू त्यही हो। म च्यालेन्ज सहितका कुराहरूमा अलिकति पछि आउँछु, त्यसको उपायहरूका सहितका के कुराहरूमा पछि हजुरसँग लिन्छु। म विजय सरसँग आउँछु। विजय सर, अलिकति हामीले त्यो बेलाका कुराकानी अग्रजहरूबाट सुन्ने मौका पायौँ। तपाईँ पनि पहिलादेखि नै सक्रिय रूपमा एनआरएनमा हेरिरहनु भएको छ, इन्भल्भ काहीँ न काहीँ भइरहनु भएको छ। तपाईँ अहिले अर्को संस्थाको नेतृत्व गर्दै भए पनि एनआरएनका गतिविधिहरूसँग तपाईँ काहीँ न काहीँ ठोकिनुहुन्छ, जोडिनुहुन्छ। तपाईँलाई मैले यो अलिकति एनआरएनएलाई चाहिँ तपाईँहरू जो खास गरी तपाईँलाई एकछिन मैले एएनएको प्रतिनिधिको रूपमा लिएँ मानौँ, तपाईँ एएनएको संस्थाको अध्यक्ष भएको नाताले एनआरएनलाई हेर्दाखेरि चाहिँ एनआरएनले समाजलाई मिलाउने अनि एउटा सकारात्मक डिरेक्सनमा लाने काम कतिको गरेको छ जस्तो लाग्छ तपाईँलाई? मैले तपाईँलाई अहिले चाहिँ एउटा एनआरएनको सदस्यको हिसाबले होइन कि एएनएको अध्यक्षको नाताले यहाँबाट एनआरएनलाई हेर्दाखेरि चाहिँ यसले समाजलाई कतिको राइट डिरेक्सनमा लगिरहेको छ, समाज विभाजन गरिरहेको छ कि एकता गराइरहेको छ कि, यसमा अलिकति अलिक सठिक भएर व्यावहारिक भएर भनिदिनुहोस् त। धन्यवाद अर्जुनजी, तपाईँले अलिकति फरक खालको प्रश्न पनि सोध्नुभयो। प्रश्न जटिल छ होइन, उत्तर सहज छैन, त्यही पनि म प्रयत्न गर्नेछु। पहिलो कुरा त हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने आजको दिनमा यतिखेर नेपाल सरकारले जुन हाम्रो एनआरएन नन रेजिडेन्ट नेपालीलाई परिभाषित गर्यो होइन, त्यो परिभाषाभित्र हामी छौँ। र चाहे म एएनएमा हौँ चाहे अरू कुनै संस्थामा हौँ, पहिले म एनआरएन हुँ होइन, म चाहिँ एउटा नन रेजिडेन्ट नेपाली हुँ। नेपाल सरकारले मलाई दिएको चाहिँ अथवा हामीलाई दिएको चाहिँ एउटा तिमीहरू चाहिँ यो समयदेखि बाहिर बस्यौ अथवा अर्को देशको चाहिँ रेजिडेन्सी लियौ अथवा त्यहाँको सिटिजनसिप लियौ, त्यसैले तिमीहरू चाहिँ के भन्छ गैर आवासीय नेपाली हो भनेर उसले परिभाषाभित्र हामीलाई राख्यो। त्यसैले म अर्को संस्थाको अध्यक्ष हुँदै गर्दाखेरि त्यो सँगसँगै म उत्तिकै एनआरएनको लागि पनि जिम्मेवार मान्छे हो। तसर्थ मेरा उत्तरहरू होइन चाहिँ यो दुईटै एङ्गलबाट मैले दिन खोज्छु। म एनआरएनलाई छुट्टै संस्थाको रूपमा हेर्न सक्दिनँ। किन सक्दिनँ भने म एएनएमा आउनुभन्दा पहिले एनआरएन हुँदै आएँ होइन, त्यसका धेरै जिम्मेवारीहरूमा बस्दै आएँ, त्यसमा काम गर्दै आएँ र अलिकति एनआरएनलाई स्टडी पनि गर्ने र यसको बारेमा मैले केही लेख रचनाहरू पनि योभन्दा अगाडि आर्टिकलहरू पनि लेखेको छु होइन, अध्ययन पनि गरेको छु। र त्यो कुरालाई जोडेर भन्ने हो भने अघि दुईजना दाइहरूले भन्नुभयो, पुरानो कुराहरू जोड्नुभयो र तपाईँ
जसले दर्शकहरूले सुनिराख्नु भएको छ, तपाईँले सुन्दै हुनुहुन्छ, आजको दिनमा हामीले बडो दुःखका साथ भन्नुपर्छ, हिजोको दिनको जुन उद्देश्य थियो त्यो उद्देश्य भन्दा आजको एनआरएन चाहिँ निकै नै डेभिएट भएको महसुस हुन्छ। त्यसको पछाडि प्रमुख एउटा कारण के छ भने हामीले एनआरएनलाई चाहिँ यो अरू संस्थाभन्दा फरक संस्था हो। नेपाल सरकारले चाहिँ प्रवासमा बसेका नेपालीहरूको लागि नेपालमा उनीहरूको चाहिँ हक अधिकार संरक्षण गर्ने र बाहिरको चाहिँ टेक्नोलोजी इन्भेस्टमेन्ट एजुकेसनलाई चाहिँ नेपालमा ट्रान्सफर गरेर नेपालको चाहिँ एउटा विकास गर्ने, वृद्धि विकासमा लागू गर्ने भन्ने जुन यसको मूल थिम थियो नि, त्यो थिम भन्दा आजको दिनमा हामी नितान्त भिन्न भएर चाहिँ हामी अरू सङ्घ संस्था जस्तै हिसाबले चाहिँ एनआरएन अगाडि बढिरहेको देखिन्छ। र त्यति मात्र होइन, अघि नै तपाईँले प्रश्न पनि गर्नुभएको थियो के अरे यो चाहिँ क्विक 5 क्वेसनमा होइन श्याम दाइलाई, नेपालको राजनीतिक संस्थाको चाहिँ प्रत्यक्ष प्रभाव पर्ने होइन परेको देखिन्छ। र यो एउटा उदाहरणको रूपमा चाहिँ हामीले तपाईँको चाहिँ एनआरएनको इलेक्सनमा भएका घटनाका कुराहरू, त्यसै गरी तपाईँको चाहिँ गएको न्युयोर्कमा भएको सम्मेलनमा भएका घटनाका कुराहरू हामी सबै, म त्यसमा डिटेल जान चाहन्न, तसर्थ यो सबै कुराहरू चाहिँ आजको दिनमा आइसिसीबाट एनसिसी हुँदै, मैले विशेष गरेर अमेरिकाको कुरा गर्न खोज्दैछु यतिखेर, तपाईँको च्याप्टरमा मात्रै नभएर टोल घर घरमा नेपालीहरू चाहिँ विभाजित भएको अवस्था छ। र त्यो विभाजन गर्ने कारण एनआरएनको इलेक्सन बनेको छ होइन। एनआरएनको इलेक्सन कारण बनेर त्यो इलेक्सन चाहिँ घर घरसम्म आइपुगेको छ। तसर्थ मैले बडो दुःखका साथ भन्नुपर्छ, म आफै स्वयं पनि एनआरएन हुँ, म आजको दिनमा पनि एनआरएनको एउटा जिम्मेवार पोजिसनमा पनि छु, म एएनईको अध्यक्ष हुँदै गर्दाखेरि पनि। तर यो संस्थाले यो समाजलाई जसरी अगाडि बढाउनु पर्थ्यो, यहाँको विवेकलाई, यहाँको बुद्धिलाई, यहाँको सम्पत्तिलाई जुन ढङ्गले चाहिँ नेपाल र नेपालीको लागि चाहिँ सदुपयोग गर्नु पर्थ्यो, त्यो कुरा गर्नलाई चाहिँ किमार्थ पनि सकेको छैन। हामी त्यो डिरेक्सनमा छँदै छैनौँ। र भन्दा दुःखद होला, म आजको दिनमा यति भन्न सक्छु, एनआरएनको चाहिँ एनसिसी को चाहिँ तपाईँको एनसिसीदेखि च्याप्टरसम्ममा सङ्ख्या मैले ठ्याक्क बिर्सेँ, जति सदस्यहरू हुनुहुन्छ नि सायद धेरैजनालाई एनआरएन कहिले स्थापना भयो, यसका फुल फर्म के हुन्, यसका उद्देश्य के हुन्, कसरी सुरु भयो भन्ने कुरा पनि धेरैलाई थाहा नहुन सक्छ। सुन्दा नमिठो सुनिन्छ तर यथार्थ यही हो होइन। यसका लागि प्रमाणहरू चाहिन्छन् भने म यथेष्ट जुटाउन पनि सक्छु। तसर्थ तपाईँले भने जस्तै हामी सबैजना एकत्रित भएर यो संस्थाको मूल उद्देश्य प्राप्तिका लागि लाग्नुपर्छ। तर आजको दिनमा चाहिँ 2021लाई विशेष गरेर आधार बनाउने हो भने म त्यो आधार भेट्दिनँ। हस्, निकै महत्त्वपूर्ण कुरा राखिदिनु भयो। पछि म तपाईँसँग आउँछु। म डाक्टर श्याम कार्कीसँग फर्किएँ फेरि। कुनै पनि एउटा अघि तपाईँहरूले उद्देश्यका कुरा, त्यो बेलाका कुरा र अलिक खास गरी संस्था दर्ता गर्ने विषयमा अलिकति यसको संरचना नै अलिकति फरक हुनुपर्छ कि भनेर डाक्टर श्याम कार्कीले अघि कुरा राखिसकेपछि म अलिकति छोटोमा उत्तर लिन चाहन्छु। कुनै पनि एउटा सामाजिक संस्था सञ्चालन गर्दाखेरि नेतृत्व गर्ने मान्छेहरूको योग्यता क्षमता चाहिँ कस्तो हुनुपर्छ? खास गरी एनआरएन जस्तो संस्था सञ्चालन गर्नको लागि नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको योग्यता र क्षमताहरूमा तपाईँ कस्तो हुनुपर्छ लाग्छ डाक्टर श्याम कार्की सर? लिडरसिप चाहिँ जुन अनायासमा लिडरसिप के हुनुपर्छ भनेदेखि संस्थाको कसरी उन्नति गरौँ र संस्थामा बस्नेका सदस्यहरूको लागि कसरी लाभान्वित गरौँ भनेर जहिले पनि त्यसको लिडरको त्यो हुनुपर्छ। भएन भनेदेखि तिनीहरू अर्को एउटा के भनेदेखि मेम्बरहरूलाई चाहिँ तपाईँको तिनीहरू इम्पावरमेन्ट गर्नुपर्छ। यो त्यो मेम्बरको अर्गनाइजेसन हो, म त खालि मेम्बरलाई सर्भ गर्ने, उनीहरूको इन्ट्रेस्टलाई अगाडि बढ्ने हुने भन्नुपर्छ। त्यो नगरेर एनआरएनमा के हो भनेदेखि मेरो इन्ट्रेस्ट कसरी बढ्छ, नेताहरूमा मेरो आफ्नो इन्ट्रेस्ट कसरी बढ्छ भन्नेमै बढी चाहिँ ध्यान गयो। त्यसले गर्दा के हो भनेदेखि नेताको बिचमा क्याम्प हुन थाल्यो, नेताहरू बिचमा आफ्नो आफ्नो ठस्सौ, मेरो ग्रुप तेरो ग्रुप बढी हुन थाल्यो। र त्यसले अर्को गर्दा के हुन्छ, नेतामा के हुन्छ भनेदेखि जहाँ पनि तपाईँको नेताहरूले म चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्ष चलाउँछु, त्यो पछि अर्को ग्रुप आउनुपर्छ, अर्को ग्रुपलाई चाहिँ मैले कसरी ल्याउने भनेर मेन्टर गर्ने, ट्रेनिङ गर्ने एउटा जुन अर्गनाइजेसनमा एउटा बनाउने हुन्छ, त्यो पनि कहिले पनि भएन। र अहिले पनि तपाईँको एनआरएनमा के भइरहेको छ भने सुरुमा जो चाहिँ अगाडि थिए उनीहरूकै मध्ये उनीहरूको पछाडिबाटै जम्मै चालु भइरहेको छ। र अझ पनि हेर्नुभयो भने धेरै झगडाको कारणहरू चाहिँ कसले लिड गरिरहेको छ भन्दाखेरि तपाईँ अलमोस्ट टु द बिगिनिङमै पुग्नुहुन्छ। त्यसले गर्दा चाहिँ म के भन्छु भनेदेखि एनआरएन मात्रै होइन धेरै अर्गनाइजेसनमा त्यही भएको हुन्छ। र अर्को एउटा के पनि छ भने हाम्रो नेपाली संस्थाहरूमा
जसले सुरु गर्छ त्यसले भन्छ कि यो त संस्था मैले सुरु गरेको, मैले आफ्नो जिरो ध्यान दिएँ, मेरो आफ्नो रिसोर्सेस दिएँ, मेरो टाइम दिएँ, त्यसैले मैले भनेको चल्नुपर्छ भन्नु पाउँछ। म भन्छु त्यो हुँदैन, किनकि संसारमा त्यो हुँदैन। जहाँ पनि के हुन्छ भनेदेखि 2 वर्ष 4 वर्ष छोडेर गएपछि अर्कोको हुन्छ। जस्तो इभन परिवारमा पनि तपाईँको छोरालाई हुर्काउनुहुन्छ, ऊ ठुलो भएर गए जसको आफ्नो लाइफ हुन्छ, तपाईँले भने ऊ मान्दैन, ऊ त हुँदैन। त्यस्तै अहिले के भएको छ भनेदेखि एनआरएनएमा मात्र होइन कि धेरै नेपाली गाउँमा पनि जसले सुरु गर्यो त्यसले चाहिँ के भने यो त मैले सुरु गर्न आएछु नि, मेरो हो, मेरो चल्नुपर्छ भन्ने एउटा जुन त्यो ओनरसिप छ, ओनरसिप सेयर गर्न नसक्नु, मेम्बर्सलाई इम्पावर गर्न नसक्नु नै धेरै संस्थाहरूको चाहिँ डाउन भएको चाहिँ त्यही हो। र एनआरएममा भएको चाहिँ गुटबन्दी र सुरुमा गर्नेहरूको ओनरसिप मेरो मात्रै हो भन्ने चाहिँ त्यो सेयर गर्न नसक्नु नै यसको मूल कारण हो भन्न चाहन्छु म। हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद। अम्बिका सरसँग म आउँछु। मैले तपाईँलाई एउटा पोर्सन अन्तिममा राख्छु। यसको समस्याको समाधान के हुन्छ, यसको च्यालेन्जहरू के हो, त्यसलाई कसरी फेस गर्ने भन्ने टपिकमा म तपाईँलाई अलिक पछि बोल्न लगाउँछु। त्योभन्दा अगाडि चाहिँ यो राजनीतिक हस्तक्षेपको कुरा अघि पनि उठिहाल्यो। यो राजनीतिक हस्तक्षेप चाहिँ यस्ता सङ्घ संस्थाहरूमा किन हुन्छ? यो कुरा सामान्य हो अथवा यो हामी खास गरी नेपाली ब्याकग्राउन्डबाट आएका हामी नेपालमा त 5-7 वर्षदेखि नै राजनीति गर्न सुरु गर्ने भएको हुनाले यो बहुत सामान्य भएको हिसाबले यस्तो हुन्छ। अनि त्यो सँगसँगै यो एनआरएनएले धेरै नेपालीहरूलाई समेट्न नसक्नुको कारण यही राजनीति प्रवेश भएको कारणले मान्छेहरू अन्य जो राजनीति मन पराउँदैनन् उनीहरू चाहिँ अलग्ग भएका हुन् कि? यो बारे यहाँको बुझाइ के छ? डाक्टर अम्बिका अधिकारीमा मैले यो प्रश्न राखेँ। हजुर अर्जुनजी, थ्याङ्क यू सो मच। अब यसमा मेरो 5-7 वटा पोइन्ट्सहरू छन्। एनआरएनएको आजको मिटिङमा एनआरएनएको राम्रो पोजिटिभ पक्षहरू हामी यसमा टाइम दिँदैनौँ, त्यो हामीलाई सबै थाहा छँदैछ। मैले पनि आफ्नो लाइफको 15 वर्ष धेरै एक्टिभली यसमा लागेँ। पोजिटिभ पक्षहरू अझै पनि धेरै बाँकी छन्, तर आज हामी च्यालेन्जेस र यसको प्रब्लमहरूमा मात्रै कुरा गर्दैछौँ। र तपाईँले स्पेसिफिक क्वेसन सोध्नुभयो पोलिटिकलाइजेसन, त्यसमा मलाई के लाग्दैछ भनेदेखि जस्तो हामीले कहिलेकाहीँ एउटा इक्जाम्पल दिन्छु, हामीले नेपालको पोलिटिक्स इन्डियाबाट माइक्रो म्यानेज भयो, इन्डियाको इन्फ्लुएन्स धेरै भयो भनेर हामी कहिलेकाहीँ कुरा गर्छौँ। तर माग्न जाने र इन्फ्लुएन्स गरिदियो र मलाई जिताइदियो भन्न जाने पनि फेरि नेपालीहरू नै हुन्छन् दिल्लीमा कुद्ने कि। त्यस्तै किसिमको एक्जाम्पल एनआरएनएमा पनि लागु हुन गयो। पहिला अब एनआरएनएकै साथीहरूले पनि यो डिपोलिटिकलाइज्ड हो, यो चाहिँ नन पार्टिजन हो, यो चाहिँ युएन टाइपको कोलाबोरेटिभ स्ट्रक्चर हो भनेर हामी सबै सानो ग्रुप हुन्जेलसम्म यो सबै कुरा एकदमै ठिकै थियो, आफ्नो आइडियोलोजीहरू आफ्नो ठाउँमा थियो। पछि यो ग्रुप अलिकति ठुलो हुँदै गएर र पछि जब अघि श्यामजीले भन्नुभयो जस्तै कि एनआरएनएको कुनै अफिसियल आइसिसीको हाई लेभलको अफिसियल हुँदाखेरि नेपालमा प्रेसिडेन्टदेखि लिएर प्राइम मिनिस्टर ब्युरोक्रेसी सबैसँग मानिसहरूको एक्सेस हुने भयो। अब अहिलेको फर्स्ट राउन्ड अफ लिडरहरू त धेरैजना बिजनेस ब्याकग्राउन्डकै हुनुहुन्थ्यो, नेपालमा पनि उहाँहरूको इन्भेस्टमेन्टहरू धेरै छ। सायद अब त्यो पनि मान्छेहरूलाई चाहिँ अलिकति पर्सनल इन्ट्रेस्टबाट पनि यो पोलिटिकल यो पोजिसनहरूमा जानु चाहिँ इम्पोर्टेन्ट भयो। किनभनेदेखि नन प्रफिट अर्गनाइजेसनमा पोजिसनमा जाँदा पैसा पनि आफ्नै खर्च हुन्छ, टाइम पनि आफ्नै खर्च हुन्छ। भोलिन्टियरी पोजिसनमा यत्रो भाडाकाट गरेर लाखौँ करोड रुपियाँ खर्च गरेर मान्छे किन पोजिसनमा जान चाहन्छन् भन्ने त्यो कहिले मलाई पनि गाह्रो लाग्यो। किन त वाइ आर पिपल सो इन्ट्रेस्टेड भन्दाखेरि त्यसको एउटा के जस्तो लाग्छ भनेदेखि बिजनेस इन्ट्रेस्ट भएको मान्छेहरूले इजी एक्सेस नेपालमा हुने भएको हुनाले त्यो पोजिसन हुनको लागि इम्पोर्टेन्ट भयो। अब त्यो पोजिसन लिनको लागि के गर्ने त भन्दाखेरि अब इलेक्सनमा पनि कुनै किसिमको फ्रडुलेन्ट धाँधलीको कुराहरू हामीले नसुनिएको होइन, जस्तै यहाँ मुद्दाहरू पनि परिरहेको छन्। नेपालको पोलिटिकल पार्टीहरूको पनि ब्लेसिङ लियो भनेदेखि यो संसारभरिको विभिन्न किसिमको उहाँहरूको क्याडरहरूले पनि भोट दिएर जितिन्छ कि भन्ने किसिमको कुराहरू एक प्रकारको नेचुरल एक्सटेन्सन थियो। तर त्यो डिस्टोर्सनमा गयो। डिस्टोर्सनमा जाँदाखेरि अप्रोच नेपाल एनआरएनएकै लिडरहरूबाट सुरुमा भयो सबै किसिमको पार्टीहरूलाई, पछि गएर अब यो 2021मा त त्यसले विभत्स रूप धारण गर्यो कि नेपाली काङ्ग्रेसबाट र सिपिएन माओवादीबाट एकदम अफिसियल चिठीहरू सर्कुलर आएकै हामीले चाहिँ फेसबुकदेखि लिएर ट्विटरहरूमा हामीले चाहिँ पुरै देख्यौँ। अब यो सिस्टर अर्गनाइजेसनलाई त्यो किसिमको डिरेक्टिभ दिनु त ठिकै हुन्छ पोलिटिकल अर्गनाइजेसनले, तर जसलाई हामीले नन पोलिटिकल भनेर बसेको छौँ र जसमा विभिन्न आइडियोलोजीको मान्छेहरूलाई एउटा सिङ्गल प्लेटफर्ममा ल्याउने कोलाबोरेटिभ मेकानिजम हामीले राख्नु खोजेको छौँ, यो किसिमको इन्टरफेरेन्स हुँदाखेरि चाहिँ यहाँ धेरै किसिमको ठुलो किसिमको प्रब्लम आयो। जस्तो अघि विजयजीले भन्नुभयो कि यो विधानको मात्रै कुरा होइन, यो स्पिरिटको कुरा र यो पोलिटिकल एक्सेसको कुरा भएको हुनाले त्यो चाहिँ एकदम अनफोर्चुनेट हाइपर पोलिटिकलाइजेसन भयो। र नेपालको नेताहरूले पनि विचार गर्नुपर्थ्यो कि यस्तो संस्थालाई हामीले बाहिर
अलिकति यसलाई अलगै राख्नुपर्छ भनेर त्यो रजिस्ट्रेसनको बारेमा मेरो पनि केही विचार छ। म पछि अलिकति डिटेलमा आउँला श्यामजीको जस्तै। नेपालमा हामीले यो रजिस्ट्रेसन इनएडभर्टेन्टली राम्रै विचारले गरिएको थियो, तर त्यो पनि गलत हुनुभयो। किनभनेदेखि नेपालमा रेजिस्टर भएको संस्थाहरूलाई नेपालकै पोलिटिक्सले इन्फ्लुएन्स गर्छ भनेर नेपालको राजनीतिले सम्झ्यो। त्यसले गर्दाखेरि पनि हामीहरूलाई चाहिँ एकदमै धेरै गाह्रो भयो। पोलिटिकल लिडरहरूले पनि यो कुरा बुझ्न सकेनन् कि यत्रो ठुलो रिसोर्स, डायस्पोराको रिसोर्सलाई हामीले यसरी बिगार्ने, पोलिटिकलाइज गर्दा देशलाई बेफाइदा हुन्छ भनेर नेपालको पोलिटिकल पार्टीले पनि दुई चारचोटि सोध्नु पर्थ्यो। एनआरएनमा लाग्नु भएको लिडरहरूले पनि होइन, यसलाई हामीले नन पार्टिजन राख्दा चाहिँ एकदम राम्रो हुन्छ र यो बाहिरको आफ्नो पोलिटिकल आइडियोलोजीलाई पर्सनल मात्रै राख्नुपर्छ भन्ने कुरामा हामी बस्न सक्नु पर्थ्यो। त्यो चाहिँ हाम्रो यसपालि आई थिङ्क इट वाज अ बिग मिस्टेक। यसमा मैले थप प्रश्न गर्न खोजेको अम्बिका सर, यो जसरी राजनीति कता न कताबाट हावी हुँदै गयो एनआरएनए भित्र, त्यो कारणले थुप्रै मान्छेहरू अलग बस्न चाहे भनेर मेरो एउटा अन्डरस्ट्यान्डिङ छ। त्यो सही हो या गलत, यहाँलाई के लाग्छ? त्यो पनि हो जस्तो लाग्छ मलाई। किनभनेदेखि अब राजनीतिकरण हुने बित्तिकै जुन पार्टी नेपालमा चाहिँ पावरमा छ त्यसको हावी हुने भयो एनआरएनए भित्र, अनि त्यसको अर्को ग्रुपमा परेको मान्छेहरू त अलिकति पेरिफेरियल लाइनमा उनीहरूले थिङ्क गर्न सक्ने आफूलाई कि मेरो चाहिँ अहिले इन्फ्लुएन्स छैन भनेर। जबकि हरेक एनआरएनएको अघि विजयजीले भन्नुभयो जस्तै हामी त एनआरएनए संस्थाको मेम्बर भए पनि नभए पनि नेपाल सरकारको एनआरएन 2064 को डेफिनेसन अनुसार एनआरएन त हामी सबै हौँ। त्यसकारण यो पोलिटिकलाइज गर्दाखेरि सर्टन व्यक्तिहरूलाई यसमा त्यति कम्फर्टेबल नभएको पनि हुनसक्छ। पोलिटिकल आइडियोलोजी हाम्रो सबै छ, हामी धेरै मान्छेहरू प्रोफेसनल एकाडेमिक पनि छौँ, तर यो अहिले जुन हिसाबको पोलिटिकल आइडियोलोजी डाइरेक्ट सिटहरू आउने र पार्टीको लेभलको क्यान्डिडेटहरू जस्तो देखिने र त्यही किसिमको डिस्कसन्स हुने जुन हामीले देख्यौँ, त्यसबाट तपाईँको विचारमा मेरो पनि पर्सेप्सन एनआरएनएको क्रेडिबिलिटी पनि लुज भयो र एनआरएनएबाट अलिकति टाढा बसौँ भन्ने ग्रुप पनि बढ्दै गयो जस्तो मलाई लाग्छ। र एक्चुअली त्यो सँगसँगै अहिले जुन अरू हाम्रो सोसल अर्गनाइजेसन्सहरू थिए, जस्तो एएनए, हाम्रो श्यामजी पहिला प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, अब अहिले विजयजी हुनुहुन्छ, म पनि डे 1 देखि त्यसमा लागेको हुँ। र यस्ता अरू जति पनि प्रोफेसनल संस्थाहरू पनि थुप्रो छन्, सोसाइटी अफ नेपाली इन्जिनियर्स पनि छन्, मेडिकल फाउन्डेसन पनि छन्। त्यो किसिमको स्पेस जुन नेपालसँग डिस्कसन गर्नुपर्ने र नेपालसँग लियाजन गर्नुपर्ने लिडरसिपको स्पेस चाहिँ बिस्तारै अब अरू संस्थाहरूतिर जाँदैछ। किनभने एनआरएनएको अनफोर्चुनेटली यति राम्रो हाई क्रेडिबिलिटी थियो, अहिले क्रेडिबिलिटी घटेको छ बिकज अफ पोलिटिकलाइजेसन इन फाइटिङ एन्ड अ लट अफ इस्युज, मेरो विचारमा। बहुत महत्त्वपूर्ण विचार राखिदिनु भयो अम्बिका सर। म विजय सरसँग आउँछु। विजय सर, यसलाई म अलिकति प्रश्न, मैले दुईटा प्रश्नलाई एकैसँग जोड्दैछु। मैले समयलाई अलिकति पाबन्दीमा राखेर दुईटा प्रश्न जोडेर म प्रश्न राख्दैछु, तपाईँले मिलाएर छोटकरी उत्तर दिनु होला। खास गरी मैले यो विधानसँग अडेर तपाईँसँग अलिकति ठोकिन खोजिरहेको छु। विधानमा एनआरएनको विधानमा कतै तपाईँ समस्या देख्नुहुन्छ देख्नुहुन्न छ भने त्यसमा खास के समस्या छ त्यसको डिटेलमा जान पक्कै पनि सकिँदैन, तर खास गरी मेन कुराहरूमा त्यस्तो केही छन् भने विधान होइन समस्या होइन भने नियत समस्या हो भने नियतको बारेमा तपाईँको टिप्पणी छोटो, र सँगसँगै यो चुनावी प्रक्रियामा यो सदस्यता बनाउने विषयमा छानबिन कमिटीमा तपाईँ बसेर त्यहाँ काम गरेको हुनाले यो सदस्यता बनाउने एउटा प्रविधिमा नै के सुधार गर्नुपर्ने देख्नुहुन्छ कि? यो दुई तीनवटा कुरालाई जोडेर छोटो उत्तर दिनुहोस् त मलाई। एउटा विधान समस्या हो कि होइन, हो भने के समस्या हो, विधान होइन भने नियत पक्कै समस्या होला, त्यसको बारेमा तपाईँको टिप्पणी के छ, र यो सदस्यता बनाउने प्रविधिमा सुधार्नुपर्ने के ठाउँ देखिन्छ, यसलाई जोडेर छोटो उत्तर राखिदिनुहोस् त। प्रश्न धेरै छन्, तैपनि उत्तर म छोड मागिरहेको छु। थ्याङ्क यू अर्जुनजी, तपाईँले थुप्रैवटा प्रश्न सोध्नुभयो। कम्तीमा 3वटा प्रश्न छन् यहाँ, होइन? म सकेसम्म छोटो गर्ने प्रयत्न गर्छु। पहिलो कुरा त विधान समस्या हो कि होइन, होइन? यसको छोटो उत्तर के हो भने संसारभरि नै जुनसुकै पनि जति पनि बाइलजहरू बनेका छन् अथवा कन्ट्रिजका चाहिँ लजहरू बनेका छन्, ती सबै पोजिटिभ एङ्गलबाट हेर्नुभयो भने समाधान हुन्, नेगेटिभ एङ्गलबाट हेर्नुभयो भने समस्या हुन्। त्यसैले गर्दा नै त्यहाँ कोर्टहरूको व्यवस्था छ कि होइन? जुनसुकै देशमा पनि कोर्ट किन छ भने त्यहाँ लेखिएको कुरा हरेक कुराहरू 100% प्रष्ट हुँदैन, अनि जब विवाद आउँछ त्यो जाने एउटा ठाउँ चाहिन्छ भनेर कोर्टहरूको निर्माण गरिएको हुन्छ। तर यो 501c अर्गनाइजेसन हो, यो भोलिन्टियर अर्गनाइजेसन हो, होइन? यो संस्था त्यो ठाउँमा जानु हुन्छ कि हुँदैन, अथवा हामी किन त्यहाँ जाँदैछौँ, हामी कुनै पनि बेनिफिट लिन जाँदै छैनौँ, कुनै राष्ट्र चलाउने जस्तो होइन एनआरएन चलाउने भन्ने कुरा। तसर्थ व्यक्तिगत रूपमा मसँग सोध्नुहुन्छ भने के बाइलज आफैमा समस्या होइन, समस्या नियत हो। कसरी हो? अब फेरि यो भनिराख्दाखेरि फेरि बाइलज मैले पर्फेक्ट छ भन्न खोजिरहेको छैन। बाइलजमा के छ भने मलाई लाग्छ तपाईँले सोध्न खोज्नु भएको प्रश्न चाहिँ अहिले पछिल्लो समय जुन 2021 मा अझ विशेष गरेर चाहिँ एनआरएनए अमेरिकाको जब निर्वाचन भयो त्यो बेलादेखि नै अथवा एनसीसी का निर्वाचन
हुन सुरु गरे गत जुनबाट चाहिँ सुरु भयो। आजसम्म आइपुग्दा डिसेम्बरसम्म आइपुग्दाखेरि यो 6-7 महिनाको दौरानमा हामीले सधैँ गरिरहेको कुरा भनेको चाहिँ आइसिसी डेलिगेट्सको, सायद तपाईँले त्यसैलाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ हैन। अब यही कुरामा हामी जाने हो भने प्रश्नसँग के छ भन्दाखेरि दुईटा कुरा छ। एउटा कुरा एनसीसीले आइसिसी को विधानलाई मान्ने कि नमान्ने, त्यो कुरामा एनसीसी प्रश्न हुनु पर्यो हैन। र नमान्ने भन्ने कुरै भएन, किनभने एनसीसी को विधानमा जस्तो अमेरिकाकै एनसीसी को विधानको चाहिँ तपाईले आर्टिकल 5 को 28D मा कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ एनआरएनए एनसीसी युएसए को चाहिँ आइसिसी सँग चाहिँ एफिलिएसन छ र ल्यान्ड अफ ल सँग चाहिँ तपाईको बाजिएको बाहेक अरु कुरा चाहिँ आइसिसी को कुरालाई मानेर हामी अगाडि बढ्छौं भनेर लेखिएको छ हैन। भनेपछि त्यसलाई नमान्ने भन्ने कुरा भएन। अब त्यो मान्ने भएपछि मलाई खुसी लागेको दिनसम्मको डेटको कुरा मान्ने, मलाई मन नपरेको कुराको दिनको नमान्ने भन्ने कुरा हुनु हुँदैन भन्ने मेरो बुझाइ हो, व्यक्तिगत बुझाइ मेरो त्यस्तो। अब तपाईको त्यही एनसीसी के बाइलजको चाहिँ तपाईको त्यो के भन्छ आर्टिकल 18 मा चाहिँ आइसिसी डेलिगेट सम्बन्धी कुरा लेखिएको छ हैन। आइसिसी डेलिगेट सम्बन्धी कुरा लेख्दै गर्दाखेरि आज राम्रै पनि भयो। सुनिल शाह यो चाहिँ तपाईको मलाई लाग्छ 15th चाहिँ उसको एमेन्डमेन्टमा हो। 15th एमेन्डमेन्टमा चाहिँ सुनिल शाह अध्यक्ष हुनुहुन्थ्यो, बुद्धि सुवेदी उपाध्यक्ष हुनुहुन्थ्यो हैन। कि उहाँहरूले हात उठाएर हामीले गल्ती गर्यौं भन्नु पर्यो। उहाँहरूले लेखेका बुदाहरुमा हेर्ने हो भने त्यसको 157C मा तपाई जानुभयो भने त्यहाँ 5 वटा बुदाहरु लेखिएको छ। त्यसमा चाहिँ एनसीसी र आइसिसी, एनसीसी बाट आइसिसी मा को मान्छेलाई चाहिँ हामीले पठाउन सक्छौं, डेलिगेट्स बनाउन सक्छौं भनेर लेखिएको छ। पहिलो बुदामा चाहिँ एनसीसी र आइसिसी मा काम गरेका एक्जिक्युटिभहरुलाई पठाउने भन्ने कुरा लेखिएको छ भने दोस्रोमा चाहिँ च्याप्टर प्रेसिडेन्टबाट च्याप्टरले चाहिँ एटलिस्ट एकजना पठाउने भनेको छ। तेस्रोमा चाहिँ तपाईको एनसीसी मा काम गरेको लाइफ मान्छेहरु र लाइफ मेम्बरलाई प्रायोरिटी दिने, लाइफ मेम्बर नभए जनरल मेम्बरलाई पनि प्रायोरिटी दिने भन्ने कुरा छ। चौथो नम्बरमा गएर चाहिँ तपाईको ती 3 वटाबाट चाहिँ कोटा पूरा नभएमा जुनसुकै संघ संस्थामा काम गरेको मान्छेलाई पनि चाहिँ यदि नेपाली कम्युनिटीमा सिग्निफिकेन्टली काम गरेको छ भने उलाई डेलिगेट्स बनाउन सकिने भन्ने कुरा छ। र 5औं नम्बरमा गएर कुरा गर्दाखेरि तपाईको के रे एप्लिकेसन माग्नुपर्छ र त्यहाँबाट फुलफिल गर्नुपर्छ भनेको छ। अब यो सिक्वेन्सलाई आधार मान्ने हो भने 5औं नम्बरले त्यति धेरै भ्यालु गरेको मैले फिल गर्दिन हैन। अब यो उहाँहरुले जानेर भोलि आफ्नो म अनुकूल हुँदाखेरि मैले मेरो तरिकाले व्याख्या गर्छु भनेर त बनाउनु भएको भए भिन्नै कुरा हो। नभए उहाँहरु दुवै जना हुनुहुन्छ र अहिले अमेरिकाको कन्टेक्स्टको कुरा गर्ने हो भने विवाद उहाँहरुकै बीचमा देखिएको छ। सुनिलजीले एउटा लिस्ट पठाउनु भयो, चाहिँ बुद्धि सरले अर्को लिस्ट पठाउनु भयो हैन। अनि त्यसले गर्दा अमेरिका सँगै चाहिँ त्यो चाहिँ गज्याङ गुजुङ भित्र पर्यो। अब यसैलाई यही कुरालाई तपाई जाँदाखेरि आइसिसीले पनि चाहिँ आइसिसी को पनि परिच्छेद 5 मा चाहिँ 5 को चाहिँ 13C मा 13 को 7 मा चाहिँ आइसिसी डेलिगेट सम्बन्धी डिटेल लेखेको छ। त्यहाँ पनि उले प्रष्ट रूपमा यो दिन निर्वाचन हुन्छ, यो भन्दा अगाडिकोले पठाउने पछाडी त्यसरी क्लियर गरेको छैन। त्यो चाहिँ जसरी सुकै पनि अर्थ लगाउन सकिने तरिकाले त्यहाँ चाहिँ भाषा लेखिएको छ। र मलाई के लाग्छ भने यो नियतको खोट हो। यो जजलले बनाउनु भयो, उहाँहरुले म बलमा रहे भने मैले मिच्याइ गर्छु भन्ने सोच्यो, अर्कोले पनि म बलमा पुग्छु मैले मिच्याइ गर्छु भन्ने सोच्यो। तसर्थ यो डेलिगेट्सको समस्या आएर यो डेलिगेट्सको समस्या नै अहिले 2021 मा एनआरएन ग्लोबली नै चाहिँ एनआरएन खस्किएको भनेर अघि भन्नुभयो अम्बिका दाइले। त्यो खस्किनुको प्रमुख कारण नै यो डेलिगेट्स को चाहिँ इस्युले गर्दाखेरि यो अहिले अमेरिकामा मात्र नभएर ग्लोबली भएको छ। अब तपाईले ओभरअल विधानको अब यति मात्रै कुरा गरेर पुग्दैन, डेलिगेट्स मात्रै प्रमुख कुरा होइन हैन। अब तपाईको समग्र विधानको कुरा गर्ने हो भने मेरो अलिकति फरक खालको थट्स छ त्यसमा हैन। फरक खालको थट्स भनेको के भने म एउटा कुरा चाहिँ के फरक थट्स राख्छु भने एनआरएन को प्रेसिडेन्ट चाहे त्यो एनसीसी को होस् चाहे आइसिसी को होस् ऊ नेपाली नागरिक हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत सोच छ। मेरो व्यक्तिगत सोच हो यो। कसैलाई सही र किन भनेर तपाईले सोध्नु भयो भने मैले के भन्छु भन्दाखेरि तपाईको एनआरएन ले सबभन्दा पहिलो कुरा त हामीले हाम्रो टेक्नोलोजीलाई, हाम्रो हामीले कमाएको बाहिर कमाएको सम्पत्तिलाई, हाम्रो नलेजलाई नेपाल लग्छौं, त्यो सँगै छ। त्यो सँगसँगै यसको अर्को उद्देश्य के हो भन्दाखेरि चाहिँ हामी नेपाली हौं, नेपालमा जन्मियौं, नेपालमा हुर्क्यौं, बुवा मामा काका चाहिँ नेपालमा हुनुहुन्छ। हामी अर्को देशको नागरिकता लिँदै गर्दाखेरि पनि हामीलाई उत्तिकै नेपालको माया छ। तर नेपाल सरकारले हामीलाई कहिले चाहिँ के भनिदिन्छ, कहिले के भनिदिन्छ भन्दै कतिपय चाहिँ जिम्मेवार पदमा बसेका, जिम्मेवार ठाउँमा बसेका मान्छेहरूले तिम्रो नेपाली नै होइनौसम्म पनि भ्याउनुहुन्छ। तसर्थ त्यो कुराको संरक्षण गर्ने,
त्यसका लागि लड्ने हामी नेपाली हौँ, एकपटकको नेपाली सधैँको नेपाली भन्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ जोगाउने भन्ने यसको प्रमुख नारा हो नि त। यसको चाहिँ तपाईँले आइसिसी को विधानको प्रस्तावनामा हेर्नु हो भने यसको मूल मन्त्र भनेको चाहिँ नेपालीका लागि नेपाली भनेर लेखिएको छ, एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन यसको मूल एजेन्डा छ, त्यो एजेन्डालाई जबसम्म तपाईको गैर नेपाली अर्को देशको नागरिकता लिएको नेपाली चाहिँ तपाईँ के अरे त्यसको अध्यक्ष हुँदैन अथवा पहिलो जिम्मेवार मान्छे हुँदैन नि, तबसम्म उसले त्यो महसुस गर्न सक्दैन। हेर्नुहोस्, एउटी आमालाई बच्चा जन्माउँदाको पीडा र बच्चा जन्माउँदाको माया जुन हुन्छ नि, अर्को महिला जसले बच्चा जन्माएको छैन ऊ पनि आमा बन्न सक्छ, उसले पनि अर्को बच्चालाई एडप्ट गर्न सक्छ, तर उसलाई त्यो पीडा थाहा हुँदैन। कुरो बुझ्नु भएन? तसर्थ त्यो कुरा चाहिँ त्यो मान्छेले गर्न सक्दैन। त्यसैले गर्दा पनि यसले मलाई अन्यथा अर्थ नलागोस्, यसले कसलाई कता चाहिँ चोट पुर्याउँछ छुन्छ मलाई त्यति धेरै थाहा छैन हैन, तर म चाहिँ त्यसरी सोच्छु, एटलिस्ट यो संस्थाको प्रमुख मान्छे चाहिँ गैर नेपाली हुनुपर्छ। गैर नेपाली हुनुपर्छ भन्दाखेरि मैले गैर आवासीय नेपाली हुनुपर्छ, तर गैर आवासीय नेपाली भनेको चाहिँ अर्को देशको नागरिकता लिइसकेको नेपाली जो चाहिँ गैर आवासीय हो हैन, तर नेपाली सिटिजन। तपाईको अब व्यवस्था के छ भने ग्रीन कार्ड भएको मान्छे पनि एनआरएन को प्रेसिडेन्ट हुन पाउँछ, आइसिसी एनसिसी सबैतिर पाउँछ हैन। अब ऊ त जुनसुकै दिनमा पनि नेपाल फर्केर जाने भयो, उसका सबै कुरा नेपालमा गएर चाहिँ एउटा पार्टीको चुनाव पनि लड्न सक्छ, त्यहाँको मन्त्री पनि बन्न सक्छ, तपाईको एउटा सांसद पनि बन्न सक्छ, तर सिटिजनशिप लिएको मान्छे त बन्न सक्दैन नि त, उसलाई त दिँदैन नि। त्यो त्यसले गर्दाखेरि पनि यो दुईटाको बीचमा डिफरेन्सेस छ। सो यो कुरामा चाहिँ अलिकति हामी सबैजना क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ हैन। अब अर्को म तपाईको अन्तिम प्रश्नमा गएँ। अन्तिम प्रश्न भनेको चाहिँ के थियो भने तपाईले सोध्नु भएको के रे, मैले अर्को प्रश्न तपाईलाई के राखेको थिए भने इलेक्सनको कुरा हो, त्यो सदस्यहरूको कुरा गरिरहेको थिएँ मैले। सदस्यको कुरा हैन। अब सदस्यको कुरामा चाहिँ म अलिकति के जोड्न चाहन्छु भने पहिलो कुरा हामी बीचमा एकदमै चाहिँ अविश्वासको वातावरण छ कि हामी नेपालीको बीचमा हैन, एक प्रकार एकदमै अविश्वासको वातावरण। अघि नै तपाईले भन्नुभयो कुरा आयो गुटका कुरा, राजनीतिक गुटका कुरा, राजनीतिभित्र पनि अर्को चाहिँ सब राजनीति सब गुटका कुराहरू छन्। हामी एकले अर्कालाई विश्वास गर्न नसक्ने अवस्था बनेको छ हैन। जस्तो तपाईको एमआइएस सिस्टम, आइसिसीले हैन मेम्बर इन्फर्मेसन सिस्टम चाहिँ डेभलप गर्यो। म आफै पनि तपाईको त्यसको स्मार्ट एनआरएन कमिटीको मेम्बर हैन। अब त्यो बन्यो, त्यसमा धेरै खर्च पनि भयो, धेरै रिसोर्सेस पनि भए, धेरै मिटिङ बैठकहरू पनि भए हैन। टेक्निकली जे जति कुराहरू हामी चाहिँ सकिन्छ लागु धेरै कुराहरू त एकदमै राम्रो सिस्टम छ त्यो। तर अब के भयो भने एउटा गुटले अर्को गुटलाई अथवा एउटा समूहले अर्को समूहलाई, एउटा टिमले अर्को टिमलाई यसलाई कसरी भन्ने हो मलाई थाहा छैन, उसले अविश्वास गर्यो। अनि त्यो अविश्वासहरू कहाँबाट भयो भने सबभन्दा विकसित बनेका देश, सबभन्दा पढे लेखेका मान्छे भएको देश, सबभन्दा सम्पन्न मान्छे भएको देश, यिनै देशहरूबाट चाहिँ यी कुराहरूमा प्रश्न उठ्यो। अनि यस्ता प्रश्नहरू जब उठ्छन् नि, साँचो अर्थमा काम गर्ने, साँचो अर्थमा नलेज भएका मान्छेहरू चाहिँ त्यो कुराहरूबाट बिस्तारै भाग्छन् के, डेभिएट हुँदै जान्छन् हैन। त्यसले गर्दाखेरि त्यो कुरामा अलिकति हामी चाहिँ कन्सियस हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा हाम्रो के छ भने हामी गर्न धेरै सक्छौँ। हेर्नुहोस्, अमेरिकामै पनि चाहिँ धेरै नेपालीहरू यस्तो हुनुहुन्छ जसले चाहिँ एउटा जागिर नै खाए पनि तपाईको लाखौं डलर्सका मिलियन्स अफ डलरका प्रोजेक्टहरूमा अप्रुभ गर्नुहुन्छ, साइन गर्नुहुन्छ। सयौं मान्छेहरूलाई, सयौं अमेरिकनहरूलाई, सयौं टेक्नोलोजिस्टहरूलाई चाहिँ आफ्नो अन्डरमा राखेर काम गराउनुहुन्छ। चाहिँ ठुला बिजनेसम्यानहरू हुनुहुन्छ। त्यस्ता धेरै खालका नेपालीहरू छौँ। तर त्यो हुँदै पनि हाम्रो चाहिँ कस्तो भयो भने नेपालीले पनि यस्तो बनाउन सक्छ र नेपालीले पनि यस्तो गर्न सक्छ र भन्ने कुराहरू भयो कि। जस्तो तपाईको यसपटक कोभिडका कारणले गर्दा प्राय सबै देशहरूमा चाहिँ अनलाइन निर्वाचन भए। नेपालीहरूले बनाएका पनि धेरै एकदम ए ग्रेडका सफ्टवेयरहरू पनि इलेक्सन भोटिङ गराउने सफ्टवेयरहरू थिए हैन। तर हामीले हेर्ने हो भने तपाईको धेरै जसो विदेशीहरूलाई खोज्यौँ हैन। किन खोज्यौँ? अब एउटा नेपालीले पनि गर्न सक्छ र बनाउन सक्छ र भन्ने कुरा हाबी भयो। दोस्रो, विश्वासको कमी हैन। भनेपछि प्रोफेसनलिजम जुन छ नि, त्यो एउटा प्रोफेसनललाईमा पनि प्रश्न उठाइदियो भने त्यो चाहिँ बिस्तारै त्यस्तो मान्छेहरू चाहिँ डेभिएट हुन्छन्, भाग्छन्, संस्थाबाट टाढा जान्छन्। र आजको दिनमा एनआरएन भित्र देखिएको समस्या भनेको चाहिँ त्यही नै समस्या हो। अब त्यसपछि म अलिकति अमेरिकातर्फ आएँ। सदस्यता बन्दाखेरि अमेरिकाको बायोलजले के भन्छ भने सदस्यता बन्दाखेरि चाहिँ तपाईको भ्यालिड आइडी चाहिँ अपलोड गर भनेर भन्छ, एउटा कुरा। दोस्रो कुरा के भन्छ भने एड्रेस भेरिफिकेसन हुने डकुमेन्ट अपलोड गर भन्छ।
है। अनि तेस्रो कुरा के भन्छ भने कम्तीमा एउटा क्रेडिट कार्डबाट 4 जना मात्रै सदस्य बना भनेर भन्छ। अब यो लेख्न हुने कुरा हो कि होइन मलाई थाहा छैन हैन। मेरो बुझाइमा यो डिटेलमा बाइलजमा नगए हुने हो, एउटा सहमति समझदारीमा गर्नुपर्ने कुरा। तर अब यी कुराहरू लेखिए, तर यी कुरा लेखेका कुराहरू फलो भएन हाम्रो सफ्टवेयरमा हैन। यो कुराहरू सिस्टमले उ गरेन। जस्तो मैले चाहिँ एउटा क्रेडिट कार्डबाट चाहिँ 4 जना भनेको छ भने मैले 400 मान्छे पनि सदस्य बनाउन सक्ने भए। त्यही एनआरएनले चाहिँ बाइलजमा लेख्यो 4 जना भन्दा बढी सदस्य बनाउन पाउँदैनस् भनेर, अनि त्यही एनआरएनको सफ्टवेयरले चाहिँ 400 जना बनाए पनि हुन्छ हैन। अब त्यही एनआरएनले आइडी कार्ड अपलोड गर भन्यो हैन, तपाईले आइडी कार्डको ठाउँमा अर्को जेसुकै अपलोड गरे पनि हुने भयो हैन। तपाईले त्यही एनआरएनले चाहिँ एड्रेसको डकुमेन्ट अपलोड गर भन्यो, त्यहाँ जुनसुकै कागज हाले पनि हुने भयो। कि त हामीले त्यस्तै खालको सफ्टवेयर बनाउन सक्नु पर्थ्यो हैन। नसकिने होइन, खर्च लाग्ने हो, सकिने पनि हो, नेपालीले पनि सक्नुहुन्छ। एनआरएनले धेरै राम्रो बनाएको छ, मैले यो कमजोर छ भन्न खोजिरहेको होइन, एकदमै राम्रो छ। तर यी कुराहरू, यी जुन मैले 3 वटा कुराहरू त इन्डिकेट गरे, यी कुराहरू अब बाइलजको त यो एगेन्स्टमा गयो नि त। यसलाई त तपाईले भन्ने हो भने त बाइलजमा लेखेको भन्दा फरक ढङ्गले हामीले सदस्य बनायौँ। अब यही कुरामा हामी सहज ढङ्गले चाहिँ झगडा गर्न सक्ने भयौँ, अदालत जान सक्ने भयौँ, जहाँ पनि जे पनि गर्न सक्ने भयौँ के भने चाहिँ यो हामीले किन बनायौँ भने यहाँ नियतमा खोट छ। मैले सके सबैले आफूलाई बलियो सम्झ्यो अनि जो कमजोर भयो ऊ झगडा गर्न गयो क्या, भएको त्यति कुरा। थ्याङ्क यू विजय सर, थ्याङ्क यू विजय सर। म दर्शक महानुभावहरूसँग अलिकति अनुरोध गर्न चाहन्छु। मेरा आजका वक्ता अतिथिहरू 3 जना हुनुहुन्छ, डाक्टर श्याम कार्की, डाक्टर अम्बिका अधिकारी र विजयराज भट्टराई, र मसँग अरू 3 जना अतिथिहरू हुनुहुन्छ। मैले श्रोता अतिथिको रूपमा राखेको छु र अन्तिममा कमेन्ट राख्ने भने, तर उहाँलाई मैले 1 घण्टाको समय भनेको थिएँ। मेरो कार्यक्रम हेर्दाखेरि 1 घण्टा भन्दा लम्बी नै मैले छाटकाट देखेको छु। म यतिखेर तपाईँहरू मेरा वक्ता अतिथिहरूलाई चाहिँ एकछिन रोक्दै म बुद्धि सरसँग उहाँ अहिले म देखिनु भएको अनुरोध गर्छु। मैले तपाईँलाई 1 घण्टाको समय मागेको थिएँ, तपाईँ कतै जानै पर्ने छ भने म तपाईँलाई मैले मागेको भन्दा बढी समय मेरो कार्यक्रम जान सक्ने मैले देखेको छु। अरू 15-20 मिनट हाम्रो समय जान सक्छ। तपाईँ अरू 15-20 मिनट बस्ने अवस्थामा हुनुहुन्छ, सक्नुहुन्छ? ठीक छ अर्जुन। त्यस्तो तपाईँ त्यस्तो अवस्था हुन्छ नि, मैले तपाईँलाई 1 घण्टाको समय मागेको थिएँ, तपाईँले आफ्नो कमेन्ट राखेर म तपाईँलाई सधन्यवाद बिदाय गर्न नि सक्छु। यदि समय छ भने बसिदिनुहोस्। ठीक छ, म 10-15 मिनट बसौँला। ठीक छ, हस्, धन्यवाद। रान सर, तपाईँ मलाई सुन्दै हुन्छ नि? म यही प्रश्न तपाईँ राख्छु। कार्यक्रम अलिकति लम्बिन सक्ने मैले छटकाट देखेको छु। तपाईँ केही समय प्रतीक्षा गर्न सक्नुहुन्छ होइन? तपाईँको म्युट छ रान सर। अलि प्रश्न भएन एकचोटि फेरि सुन्न। मेरो कुरा के थियो भने मैले तपाईँहरूलाई 1 घण्टा जति कार्यक्रम हुन्छ भनेको थिएँ। कार्यक्रम अलिकति लम्बिने देखियो। तपाईँहरू चाहिँ मैले श्रोताको रूपमा चाहिँ यहाँ अनुरोध गरेको र लास्टमा कमेन्टको लागि मात्रै राखेको हुनाले, तपाईँ यदि जानै पर्ने छ, तपाईँ कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने 1 घण्टा नागेको हुनाले मेरो कमिटमेन्ट भन्दा म टाढा हुन चाहन्न। तपाईँले आफ्नो कमेन्ट राखेर तपाईँ जान सक्नुहुन्छ। समय छ भने केही सुनिदिनुहोस्, हामी अलिकति थप प्रसङ्गहरू कोट्याउने प्रयासमा छौँ। अच्छा होइन, अब के अरे 5-10 मिनटमा सकिन्छ भने त बसौँला। अलि लामो हुन्छ भने चाहिँ यति अब बोल्ने क्रम अलिकति लामो हुन सक्छ। म तपाईँलाई 15-20 मिनट जति सकिन्छ भने प्रतीक्षा गरिदिनु। हजुर, 15-20 मिनट जति लाग्न सक्ला हामीलाई। अरू अझै 15-20 मिनट? हजुर, ठीक छ, म वेट गरौँला, केही छैन। ल, धन्यवाद। म डाक्टर श्याम कार्कीमा आइपुगेँ। तपाईँहरूको सुनिल सरलाई मैले सोधिनँ, किनभने सुनिल सरले म सुनिरहन्छु, मलाई बोल्न नराख्नु होला, म त्यो अवस्थामा छैन भन्नुभएको छ। त्यस कारणले मैले सुनिल सरलाई सोधिनँ, म उहाँ निरन्तर सुनिरहनु भएको भन्ने मैले आशा गरेको छु। म डाक्टर श्याम कार्कीमा आइपुगेँ। अब कार्यक्रमलाई अलि छोटो बनाऊ। मसँग अब 2 राउन्डमा तपाईँहरू मेरा वक्ता अतिथिहरूलाई 2 राउन्ड प्रश्न गर्छु, छोटो उत्तर दिनु होला। म डाक्टर श्याम कार्कीमा सोच्छु, यो तपाईँ अमेरिकाको लामो समय अमेरिकामा बस्नु भएको छ। अमेरिकाको यस्ता 501c3 भएका दर्ता भएका सङ्घ संस्थाहरू पनि तपाईँ कति जोडिनु भएको होला, कति नजिकबाट काम गर्नु भएको होला। अमेरिकामा रहेका 501c3 मा दर्ता भएका सङ्घ संस्थाहरू चाहिँ कसरी चल्छन्, अलिकति त्यो बताइदिनुहोस् न डाक्टर श्याम कार्की प्लिज। 501c चाहिँ अमेरिकामा तपाईँको जति छ नट फर प्रफिटकाहरू, म अझै पनि झन्डै 15-20मा म अझै पनि सम्बन्धित छु। यहाँ चाहिँ के हुन्छ भने हरेकको एउटा स्पेसिफिक काम, स्पेसिफिक पर्पोज हुन्छ र त्यहाँ जो आउँछन् त्यसमा साँच्चीकै इन्ट्रेस्ट भएको र त्यसकै लागि नै काम गर्ने भन्ने मान्छेहरू आउँछन् र तिनीहरूको अरू हुँदैन। जेमा खुला छ त्यही एउटा अपडेट हुन्छ र त्यसको लागि नै उनीहरू आउने हुनाले त्यसमा उनीहरू डेडिकेटेड समर्पितै हुन्छन्। र त्यसले गर्दा चाहिँ के हुन्छ भनेदेखि
त्यसको चाहिँ तल माथि पर्ने यस्तो झगडा हुने हुँदैन। अर्को त्यसको चाहिँ फेरि स्ट्रिक्ट कन्ट्रोल, आइआरएसले त्यसको पुरा अडिट गरिरहन्छ, हेरिरहन्छ, बेलामा त्यसको मिटिङ गर्नुपर्छ। र अझ हाम्रो मेरिल्यान्डमा के छ भने मिटिङहरू चाहिँ तपाईँको ट्रान्सपेरेन्ट गर्नै पर्छ। के अरे जसकै मेम्बर नभएकोले त्यो मिटिङ एटेन्ड गर्न पाउँछ, देखाउनु पर्छ। त्यसले गर्दा चाहिँ के भएको छ भनेदेखि यहाँ जो पनि आउँछन् के गरौँ नै गरौँ भन्ने नै मान्छेहरू आउँछन्। त्यसले गर्दा लिडरसिप भयो। फेरि अमेरिकामा डेमोक्रेटिक सिस्टम भएको हुनाले र जम्मै चिज राम्रोसँग एउटा नियमले चल्ने हुनाले जो पनि आउँछन् के आउँछ त्यो थाहा छ। यहाँ पनि तपाईँको पार्टीको मान्छे नआउने आउँछन्, तर के छ भने जो पनि त्यो 501c भित्र पस्छन् नि, तिनीहरूले आफ्नो पार्टीको आइडियोलोजी ढोकामा राखेर अनि मात्रै भित्र पस्छन्। र त्यो चाहिँ असाध्यै जरुरी छ। र जस्तो केही कुरा भयो भने तपाईँको जब पनि डिसिसनमा कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ, तर कति कुरामा भनौँ मेरो छ भने म यसमा चाहिँ भाग लिन्न किनकि मेरो चाहिँ यस्तो कन्ट्रेस्ट छ, म लिन मिल्दैन भन्छु। यो यस्तै कुराहरू तपाईँको लिडरसिपको इन्टिग्रिटी हुनु र लिडरसिपको अब्जेक्टिभपट्टि डेडिकेसन हुनु र ओनरसिप अफ द आइडियाज र चाहिँ तपाईँको इम्पावरमेन्ट अफ मेम्बर्स, यी चिजहरू अति इम्पोर्टेन्ट छ। जुन कि अरू हाम्रो नेपाली अर्गनाइजेसनमा हाम्रो एउटा कल्चरल भ्यालु चाहिँ भिन्नै किसिमको भएको हुनाले यो यसरी गर्न गाह्रो हुने हुनाले यहाँ भिन्दै हुन्छ। भिन्दै हुन्छ। यहाँ चाहिँ सकेसम्म धेरै देखाउँ। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, अमेरिका एनआरएनकै दिउँ जब र एएनएको दिउँ, तपाईँलाई म फरक देखाउँछु है। एएनएले जब एएनए खोल्यो नि, एएनए सुरु भएपछि अब उहाँलाई थाहा होला है, विजयजीलाई म सुनाउँछु। पहिला बेलामा सुरुपछि हामीले के गर्यो भनेदेखि यो कवि सम्मेलन गर्थ्यौँ। कवि सम्मेलन गरेपछि भन्यौँ हामी गर्दैनौँ, हाम्रो कवि सम्मेलनमा खास डेट गर्न आइएलएस छ, त्यसलाई बोलाएर ल्याउनु, उसलाई गर्न ल्यायौँ। त्यस्तै हामीले स्पोर्ट्स गर्नलाई यो अर्गनाइजेसन तिमीलाई ल्यायौँ। अब चाहिँ एनआरएनले आफूले सुरु गरेर तपाईँको चाहिँ कल्चरल जुन टेम्पल थियो त्यो चाहिँ यसलाई भिन्दै गरेर छुट्याएर पठाउँ भनेर हामीले पठायौँ, भिन्दै गरेर छुट्याएर एउटा गरायौँ। तर एनआरएनले अमेरिकाले के गर्यो, आएर आफ्नै यहाँ साहित्य सङ्गठनले आफ्नै साहित्य गोष्ठी गर्यो, आफ्नै पाठ्य पुस्तक एनएलएसले गरिदिएको ठाउँमा पाठ्य पुस्तक आफ्नै बनायो। अब अहिले हरेक कुरामा तपाईँको चाहिँ लोकल अर्गनाइजेसन कम्पिट गरेर रहन्छ। म भन्छु तिम्रो काम त लोकल अर्गनाइजेसन कम्पिट होइन, तिमीले त लोकल अर्गनाइजेसनलाई गरेर हामीले के गरेर तिम्रो लोकल अर्गनाइजेसनको कामलाई चाहिँ हामीले सहयोग पुऱ्याउन सक्छौँ भन न। अनि पो तिनीहरू तिमीसँग काम गर्न आउँछन्। अब तिमी नै त्यसको चाहिँ 5 अर्गनाइजेसनमा तिमी छैटौँ भएर त्यसले गरेको काम तिमीले गर्छौ नि, वाइ विल दे कम एन्ड वर्क विथ यु भन्छु। र त्यो चाहिँ साह्रै खाँचो छ। हस् हस्, खास गरी मैले अमेरिकाको 501c3 का दर्ता भएका संस्था कसरी चल्छन् भनेर अलिकति अनुभव भएको कारणले मैले त्यहाँ कोट्याउन खोजेको त्यो अलिकति घुम्दै फिर्दै एनआरसँग मैले जोड्न ठोक्काउन खोजेको थिएँ, त्यो ठोक्काइदिनु भयो, खुसी लाग्यो। अब अम्बिका सरसँग आउँछु। अम्बिका सर, अब यो खास गरी च्यालेन्जेसहरू अनि यो बारेमा अलिकति कुरा गर्न मलाई मन लागिरहेको, अनि लुजिङ ग्राउन्डहरू के भइरहेछ एनआरएनको त्यो बारेमा त्यसको वरिपरि गएर मलाई तपाईँसँग अलिकति प्रिपेयर हुनु भएको छ भन्ने नि मलाई लाग्छ। त्यो अलिकति बुझौँ न डाक्टर अम्बिका अधिकारी प्लिज। एकदम ठिक छ। ल अर्जुनजी, द्याट्स भेरी गुड। मलाई अब अलिकति बुँदागत रूपमा तपाईँले भनिदिनु भयो भनेदेखि च्यालेन्जेसहरू धेरै कुरा श्यामजी, मैले र विजयजीले धेरै कुरा कोट्यायौँ। अब धेरै साथीहरूलाई नथाहा पाएको कुरा पनि थिएन, तर हामीले तिनीहरूलाई बुँदागत रूपमा लिएर आयौँ। अब च्यालेन्जेस अहिलेसम्म हामीले डिस्कसन गरेको कुरामा म 2-4 कुराहरू के थप्छु भनेदेखि धेरै ठुलो संस्था र सबै व्यक्तिहरू यसका मेम्बर लिडरसिपमा जाने हुने भएको हुनाले यो धेरै ठाउँमा चाहिँ लिडरसिपमै बसेको व्यक्तिहरू, एनआरएनको व्यक्तिहरूले पनि कुनै कुनै किसिमको चाहिँ अब इभन ह्युमन ट्राफिकिङ भनौँ अथवा अरू किसिमको इम्बेजलमेन्ट, फ्रडुलेन्ट एक्टिभिटिजहरूमा परिरहेको पनि न्युजहरूमा बिचमा आउँछन्। त्यसले गर्दाखेरि के हुन्छ भने ठुलो संस्थामा अब जम्मा बाहिर 5-7 लाख कति मान्छेहरू छौँ, पर्मानेन्टली बाहिर बसेको पनि मेरो आँकडामा करिब हामी 7-8 लाख पुग्न थालिसक्यौँ। ओसियाना, युरोप, डेभलप्ड कन्ट्रिज लाइक जापान, हङकङ, नर्थ अमेरिका सबैतिर जोड्ने हो भनेदेखि नम्बर धेरै ठुलो भएको छ। त्यसकारण स्टेटिस्टिकली पनि अब कोही न कोही मान्छेले गलत गर्ने कुराहरू त्यो सम्भावना बढ्दै जान्छ। तर एनआरएनए लिडरसिपमै बसेको मान्छेहरू कहिले माल्टामा, कहिले पोर्चुगलमा, कहिले युएईमा फ्रडहरू भयो, ह्युमन ट्राफिकिङमा इन्भल्भमेन्ट भए अथवा चाहिँ पैसा नै इम्बेजलमेन्ट गरेर उनीहरू भागे भन्ने बिचमा न्युजहरू आउँदाखेरि एनआरएनए एक्चुअली लुजेस द ग्राउन्ड। किनभनेदेखि क्रेडिबिलिटीमा प्रश्न आउँछ। त्यो संस्थामा कस्तो किसिमको हुनु पर्यो भनेदेखि त्यस्तो किसिमको व्यक्तिहरूलाई इमिडिएटली हामीले जस्तो अघि श्यामजीले भन्नुभयो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा चाहिँ क्राइमको कुराहरू हुँदाखेरि पुलिसहरूमा जान दिने एउटा हामीले सेल्फ क्लिन्जिङ, हाम्रो भित्रको एउटा क्लिनलीनेसलाई पनि हामीले बढाउन सक्ने परिस्थिति हामीले लिएर आउनु पर्यो। एउटा त्यो भयो कि। अर्को कुरो, अब हामीले जति पनि यो पोलिटिकल इन्टरभेन्सनको कुरालाई त अब यो चाहिँ सबभन्दा अहिले एलिफेन्ट इन द रुम नै त्यही हो। त्यसमा हामीले एकदमै
राम्ररी एउटा स्ट्यान्ड लिनुपर्छ हाम्रो संस्थाको लागि। अब त्यसमा म अलिकति यो कसरी यसलाई अगाडि बढ्न सकिन्छ भने म 7-8वटा पोइन्टहरू राख्छु। एउटा सबैभन्दा पहिला मैले अरू पनि ठाउँमा धेरै ठाउँमा यो भनिसकेँ, आज श्यामजीबाट पनि त्यो कुरा सुने मलाई बडा रमाइलो लाग्यो कि इट्स रियली गुड। यो नेपालमा गरिरहेको रजिस्ट्रेसन एउटा गुड फेथमा गरिएको थियो कुनै बेलामा, यसलाई चाहिँ रजिस्टर गरिराखौँ, यसको लिगल स्ट्यान्डिङ पनि हुन्छ, नेपालमा चाहिँ अफिस पनि हुन्छ, सबै हिसाबले हामीले गरेको थियौँ। हामीले त्यति बेला ल्याटरली यो सोच्न सकेनौँ कि यसको अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू कि नेपालको पोलिटिकल सिस्टमभित्र हामी पर्छौँ, नेपालले पोलिटिकली हामीलाई इन्फ्लुएन्स गर्न सक्छ, गर्न चाहन्छ, गर्न खोज्छ भन्ने कुराहरू हामीले विचार गर्न सकेनौँ। अरू धेरै संस्थाहरू जस्तो इन्टरनेसनल संस्थाहरू जस्तो यसलाई हामीले द हेग यो चाहिँ होल्यान्डमा अथवा जेनेभामा अथवा युके युएसए कुनै एउटा राम्रो ठाउँमा, भर्सक जेनेभा अथवा द हेग चाहिँ एकदम न्युट्रल मानिन्छन्, रजिस्ट्रेसन त्यहाँ सार्नुपर्छ। किनभने हामीहरूको स्ट्याचर भनेको नेपाल गभर्मेन्टसँग बराबरी डिग्निफाइड रूपमा नेपाल गभर्मेन्टलाई सपोर्ट गर्ने, हेल्प गर्ने र टेबलमा अर्को साइडमा बसेर कुरा गर्न सक्ने हाम्रो सामर्थ्य हुनुपर्छ। नेपाल गभर्मेन्टले नै हामीलाई हराउने एउटा सहसचिव अथवा सचिव अथवा कुनै मन्त्रीले चाहिँ तपाईँहरूको म खारिज गरिदिन्छु, तपाईँले यो स्पष्टीकरण ल्याओस् भन्ने किसिमको कुरामा त हामी सँगसँगै काम गर्न गाह्रो हुन्छ, बराबरीको हिसाबले काम गर्न हामीलाई गाह्रो हुन्छ। त्यस कारण सबैभन्दा पहिला हामीले त्यो कुरा एनआरएनए भित्र त्यो कुरा डिस्कसन हुनु पर्यो। मेरो विचारमा त्यो जेनेभा अथवा चाहिँ हेग अथवा कुनै ठाउँमा त्यसलाई रेजिस्ट्रेसन गर्नु पर्यो। नेपालमा एउटा वर्किङ अफिस, नेपालमा ब्याङ्क एकाउन्टको लागि अथवा कुनै चाहिँ हायरिङको लागि एउटा सानो वर्किङ अफिस राख्न सकिन्छ, तर यसको मेन रेजिस्ट्रेसन जस्तो अहिले नेपाल पोलिसी इन्स्टिच्युटले द हेगमा गरेको छ त्यस्तो हुनु पर्यो। अर्को अहिले जति पनि थुप्रो कुराहरू आए, हाम्रो चाहिँ लिडरसिपमा मान्छेलाई किन इन्ट्रेस्ट हुन्छ, नेपालमा इन्भेस्टमेन्ट गर्ने बिजनेस मान्छेलाई किन इन्ट्रेस्ट हुन्छ, किन यो चाहिँ बिजनेस मान्छेहरू मात्रैले चाहिँ यो एनआरएनएको लिडरसिप लिएर आउन सके भन्ने कुराहरूमा चाहिँ फाइनेन्सियल भाइबिलिटी र फाइनेन्सियल सस्टेनेबिलिटी कुरा जोडिन्छ अर्जुनजी है। त्यो के भने यदि हाम्रो संस्था चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट भएर हामीले 50-100 जना मान्छेहरू 25-50-100 जना डिपेन्डिङ अन द सिचुएसन फुल टाइम प्रोफेसनल मान्छेहरूलाई पैसा दिएर काम गराउन सक्ने परिस्थिति भएदेखि एक्चुअली इलेक्सन पनि उनीहरूले गराउँछन्। जस्तो अघि श्यामजीले भन्नुभयो, म पनि अमेरिकन प्लानिङ एसोसिएसनमा यहाँ काम गर्छु, म इलेक्टेड अफिसर पनि भएँ, हामी सबै नेपालीहरूले एउटा ठाउँमा हामीले गरेको छौँ। एक्चुअली इलेक्सन इज डन बाई दि फुल टाइम स्टाफ। त्यहाँ कुनै बोर्डहरूको पोलिटिक्समा इन्ट्रेस्ट भएको मान्छेहरूको अथवा भोलि म पावरमा जान्छु भन्ने मान्छेहरूको हातै हुँदैन त्यहाँ, अघि त्यो फुल टाइम डिरेक्टरहरूले त्यो कुरा गरिदिन्छन्, सजिलो पनि हुन्छ, कन्ट्रोभर्सी पनि हुँदैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुँदैन। र त्यो प्रोफेसनली चलाउनुको लागि चाहिँ यो सस्टेनेबिलिटी र फाइनेन्सियल स्ट्यान्डिङको लागि एक्सटर्नल फन्डिङ, ग्रान्ट, बाइल्याटरल, मल्टिल्याटरल फाउन्डेसनमा जाने मैले वास्तवमा यो बारेमा पहिले लेखेको पनि थिएँ। सुरुमा चाहिँ अब हामीहरू 2-4 जना धेरै लेख्थ्यौँ पनि एनआरएनएको बारेमा र एनआरएनएको आइडियाजको बारेमा पनि। अब तर त्यो त अब अहिले एनआरएनए धेरै ठुलो भयो, हामी पनि अब बुढा हुँदै गयौँ, साइडमा भयौँ, सबै एकजनाले काम गरिने कुरा पनि हुँदैन र त्यो एकदमै सजिलो पनि छ। यत्रो ठुलो 5-7 लाख मेम्बर भएको डायस्पोरा अर्गनाइजेसनलाई ग्रान्टहरू ल्याउन र फन्डिङहरू ल्याउन त्यति गाह्रो कुराहरू छैन। अब प्रोफेसनल एकाडेमिकहरू मान्छेहरूले चाहिँ लिडरसिपमा सजिलै आउनको लागि त्यो फाइनेन्सियल सस्टेनेबिलिटी हुने बित्तिकै ल तपाईँ आउनुहोस्, तपाईँलाई चाहिँ बिदा लिन त्यति टाइम छैन अथवा तपाईँलाई ट्राभल गर्न अलिकति गाह्रो छ भने संस्थाले पनि तपाईँलाई ट्राभलको लागि हेल्प गरिदिन सक्छ भन्ने संस्थामा चाहिँ त्यति पोसिबिलिटीहरू हुन्छन्। मैले अरू ठाउँको इक्जाम्पल पनि हेरेँ, मैले मेक्सिकोको डायस्पोराको इक्जाम्पल पनि हेरेँ, फिलिपिन्सको पनि हेरेँ, कोरियाको पनि हेरेँ। त्यहाँ उनीहरूसँग फन्ड छ, त्यहाँ एक्चुअली उनीहरूको होस्ट गभर्मेन्ट र नेटिभ गभर्मेन्टले पनि पैसा दिन्छ, कोरियन गभर्मेन्टले पनि पैसा दिन्छ, बाइल्याटरलले पनि पैसा दिन्छन्, वर्ल्ड ब्याङ्कले पनि दिन्छ। भन्दाखेरि एउटा हामीलाई त्यो गर्न सक्ने बित्तिकै एकाडेमिकहरू अथवा चाहिँ प्रोफेसनल मान्छेहरू पनि लिडरसिपमा आउँछन्, इन्ट्रेस्ट हुने मान्छेहरू। अब अलिकति अब सम अफ अस लाइक क्यान ट्राभल बाई आवरसेल्फ, तर कसैलाई नमिल्ला, त्यसको लागि हामीले गरिदिनु पर्यो। अब भोलिन्टियरी बोर्डले चाहिँ गर्नुपर्ने कुरा के त भन्दाखेरि यसको मेजर डिसिजनहरू, हाई लेभलको डिसिजन मेकिङहरू, यसको डिरेक्सन्सहरू बोर्डले बसेर गर्नु पर्यो। त्यो चाहिँ प्रोफेसनल स्टाफ कति हुन्छ, स्यालेरी कति हुन्छ, हामीले कुन ठाउँमा अप्लाई गर्छौँ, हामीहरूको मेजर भिजन चाहिँ के हो, संस्थाको भिजन के हो। संस्थाको फेस चाहिँ भोलिन्टियर इलेक्टेड बोर्डहरू हुन्छन्, तर यसलाई डे टु डे रन गर्नको लागि सबै मान्छेले यसरी अहिलेको जस्तो कुदिरहनु पर्दैन, किनभनेदेखि गाह्रो पनि हुन्छ। अहिले देख्छु म हाम्रो जेनरल सेक्रेटरीहरू इत्यादिहरू कसरी टाइम दिनुहुन्छ होला जस्तो लाग्छ मलाई। इट्स रियली हार्ड, संस्था चलाउनलाई त्यसरी हामीलाई गाह्रो हुन्छ। अब यो 5-7वटा पोइन्टहरू जुन मैले भने, रजिस्ट्रेसनको एउटा कुरा भयो, फाइनेन्सियल सस्टेनेबिलिटीको कुरा भयो, प्रोफेसनली अमेरिका अथवा क्यानाडाको जस्तो नन प्रफिट तरिकाले संस्थालाई चलाउने कुरा भयो र पेड स्टाफहरू राखेर इलेक्सनदेखि लिएर सबै कुराहरू उनीहरूले गराउने कुराहरू भयो र बोर्ड मेम्बरले मेजर डिसिजनहरू मात्रै गर्ने कुराहरू भए
र फन्डिङ मेकानिजम जसले चाहिँ कोही मान्छेले इन्ट्रेस्ट चाहिँ छ तर उसँग पैसा र टाइम छैन भनेदेखि त्यसको लागि मेकानिजम चाहिँ संस्थाले नै ट्राभल एक्सपेन्सेसहरू बियर गरिदिने कुरा भयो भनेदेखि यो संस्था प्रोफेसनली चल्छ। यो संस्था जरुरी पनि छ। यत्रो बाहिरको मान्छेहरू 50वटा देशको मान्छेहरू यसमा इन्भल्भ छौँ। सो इट क्यान अल बी करेक्टेड एन्ड आई थिङ्क वी क्यान करेक्ट इट। थ्याङ्क यू। हस्, निकै महत्त्वपूर्ण कुरा राखिदिनु भयो। मलाई आशा लाग्छ यिनीहरूले यी गुनाहरूले चाहिँ अब एनआरएनको लागि के बाटोहरू देखाउँछ भन्ने लाग्छ मलाई। तर तपाईँले यो पहिलोचोटि भनिरहेको हुनु नहोला सायद। यस्ता कुरा थुप्रै पटक थुप्रै भेटघाटमा थुप्रै लेखमा थुप्रै यस्ता कन्फरेन्सहरूमा सेमिनारहरूमा राखिरहनु भएको होला। त्यसले कति प्रभाव पाएर थाहा छैन। अब म ऱ्यापअप गर्छु। अब छोटो छोटो कुरा गर्छु। त्योभन्दा अगाडि परशुराम भण्डारीले यहाँ थुप्रै कमेन्ट राख्नु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ खास गरी विजयजीले राख्नुभएका कुरा गम्भीर र महत्त्वपूर्ण छन् भन्नुभएको छ। त्यो कुरा उल्लेख गर्ने र बाँकी छ। अर्को एउटा अम्बिका सरलाई म एउटा छोटो प्रश्न यहाँ मसँग अहिले लाइभमा आएको प्रश्न हो, यसलाई छोटो उत्तर दिने प्रयास गर्नु होला। उहाँले के प्रश्न गर्नु भएको छ भने यो चाहिँ मलाई इनबक्समा गर्नु भएको छ, मैले नाम खुल्ला गरिन। उहाँले के भन्नुभएको छ भने अहिले आइसिसीको अनुशासन समितिमा अम्बिका सर हुनुहुन्छ। अहिले उहाँ रहेको समितिमा के मुद्दाहरू परेका छन् कि छैनन्, परेका छन् भने त्यसको कार्यान्वयन र कारबाहीको के निर्णय भइरहेको छ त्यसको बारेमा छोटो जानकारी पाउन भन्नुभएको छ मलाई उहाँले इनबक्समा। त्यो अलिकति खुलाइदिनुहोस् त छोटोमा। हजुर, मैले यो अनुशासन समितिको चेयर भएर 2013 देखि 2021 को अक्टोबरसम्म मैले सर्भ गरेँ। मेरो अहिले टर्महरू सकियो र अहिले म चाहिँ फ्री सिटिजन हुँ। तर अनुशासन समितिभित्र आएका कुराहरू जति एनआरएनए आइसिसीले नै पब्लिसाइज गरे त्योभन्दा धेरै कुरा मैले भन्न चाहिँ त्यति उपयुक्त हुँदैन, किनभने त्यो अलिकति प्राइभेसीका कुराहरू पनि त्यसमा धेरै छन्। तर जेनरल हिसाबले कुरा गर्ने हो भनेदेखि कम्प्लेनहरू धेरै ठाउँबाट परिरहन्छन् र कहिलेकाहीँ त्यो कम्प्लेनको नेचरहरू पनि सिरियस हुन्छ। र यो हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि एउटा कोड अफ कन्डक्ट पनि बनाएको छौँ र अनुशासन सम्बन्धी त्यो विधानमा र कन्स्टिट्युसनमा पनि लेखिएको छ। त्यो हिसाबले गरिने कुरा भएकोले डिटेलमा चाहिँ भन्नलाई मैले अहिले त्यति अलिकति मिल्दैन। तर कम्प्लेन्ट्सहरू धेरै आएका पनि थिए र म चाहिँ फर्चुनेटली अहिले आइएम अ फ्री म्यान। एज अफ अक्टोबर 2021 आइ एम नट द चेयर। ल, मैले यस कार्यक्रमको सुरुमा तपाईँहरूलाई अलिकति अप्ठ्यारो पारेको थिएँ एस अर नो क्वेसनको स्टाइलले। अब तपाईँहरूलाई फेरि अप्ठ्यारो पार्छु म अलिकति। तपाईँहरूलाई पनि सजिलोमा कहाँ छोड्छु र। पुरानो दाईहरूलाई सम्मान गर्ने, इज्जत गर्ने, सिनियरलाई गर्ने, तर सँगसँगै कहिलेकाहीँ त अप्ठ्यारो पनि पार्ने नि। अब तपाईँहरूलाई म यो अहिले मसँग वर्तमान अध्यक्ष हुनुहुन्छ बुद्धिसागर सुवेदी, आरसी हुनुहुन्छ राजन त्रिपाठी, पूर्व अध्यक्ष जो 2021 मा पनि उहाँ हुनुहुन्थ्यो सुनिल शाह, उहाँ पनि हामीले सुनिरहनु भएको छ। छोटोमा 2021 मा एनआरएनएले गरेको एउटा सही काम एउटा गलत काम भनिदिनु होला। म विजय सरबाट सुरु गर्छु। विजय सर, एनआरएनए 2021 को एक खालको समीक्षा पनि हो। यो कार्यकाल 2021 को अन्तिममा छौँ। 2021 मा एनआरएनए गरेको कुनै एउटा तपाईँले देखेको, तपाईँले देखेका छैन भने मैले कुनै देखिनँ, मैले गलत सही मलाई कुनै पनि देखेको छैन भन्ने लाग्छ भने त्यो तपाईँ त्यो पनि पाउनुभयो। तर तपाईँलाई म दुईटा अप्सन दिन्छु, एउटा सही काम एउटा गलत काम, छोटोमा राखिदिनु होला। म तिनैजनालाई यही प्रश्न गर्नेछु। धन्यवाद अर्जुनजी। अब सही कामहरू धेरै भएका छन्। अब प्रश्न नै अलिक गलत कुराहरूतिर चाहिँ बढी फोकस गर्ने गरी तपाईँले सुरुवात गर्नुभयो। मैले त्यो सही कुराहरू राख्न पाइनँ। फेरि अहिले सही पनि एउटा मात्रै भनिदिनुहोस् भन्नुभयो। अब त्यसैमा म स्टिक हुन चाहेँ। तर म सही कुराहरू धेरै नै भन्न सक्छु। मसँग चाहिँ घन्टौँसम्म चाहिँ एनआरएनले गरेका राम्रा कामहरूको बारेमा कुरा गर्ने कुराहरू थाहा छ। र सहीलाई एउटै त्यही त एउटै मात्रै कुरा भन्दाखेरि चाहिँ जस्तो यो अहिले कोभिडको समयमा हैन एनआरएन अमेरिकाले चाहिँ हामी धेरै सङ्घ संस्थाहरू मिलेर एनआरएनलाई चाहिँ एउटा अलि ठुलो धेरै मेम्बरसिप भएको संस्था भनेर हामीले त्यतिखेर सुनिलजी हुनुहुन्थ्यो उहाँसँग कोअर्डिनेसन गऱ्यौँ र हामी सबै मिलेर चाहिँ त्यो एउटा क्याम्पेन चलायौँ जुन भ्याक्सिन फर नेपाल भनेर क्याम्पेन चलायौँ। त्यसमा एनआरएनले एकदमै महत्त्वपूर्ण भूमिका खोल्यो र सेकेन्ड वेभको बेलामा चाहिँ जुन एउटा अर्जेन्ट मेडिकल सप्लाई पठाउनका लागि नेपाल पठाउनका लागि एनआरएनले भूमिका खेल्यो। यो नै कोभिडसँग रिलेटेड भएर चाहिँ नेसनली यहाँ भित्र पनि र नेपालका लागि पनि भ्याक्सिनका लागि पनि सबै खालको इनसाइड अफ अमेरिका हैन इन बिट्विन त्यो डिफ्रेन्ट सिटिज हैन हामीले चाहिँ हेल्प गर्ने पब्लिकलाई हेल्प गर्नका लागि एनआरएनले खेलेको भूमिका र नेपालका लागि खेलेको भूमिका त्यो एनआरएनले खेलेको
सबैभन्दा राम्रो काम हो जस्तो लाग्छ मलाई यो 2021 को होइन। अब नराम्रो कुरा भन्दाखेरि चाहिँ मैले अघि नै सुरुमा पनि भने बडो दुःखका साथ भन्नुपर्छ, यतिखेर एनआरएन यसरी विभाजित भएको छ, घर घरसम्म त्यो विभाजन पुगेको छ। हरेक मान्छेलाई यो मान्छे कसको मान्छे हो भनेर चाहिँ माथि चाहिँ आइसिसीको टुप्पोदेखि तल चाहिँ च्याप्टरको एउटा सदस्यसम्म जोड्यो भने सजिलैसँग चाहिँ लाइन कोरेर छुट्याउन सकिने कि लाइन लगायो भने तपाईँ यता जानुहोस् तपाईँ यता जानुहोस् भनेर भन्न सकिने, ए यो मान्छे त यहाँ बिचमा होला अथवा यसले सही बोल्ला भनेर भन्नै नसक्ने अवस्थाको सृजना भयो। र त्यसले गर्दाखेरि यो फुट तपाईँको एनआरएनमा मात्र सीमित नभएर यसले चाहिँ अरू सङ्घ संस्थाहरूलाई पनि गाँच्न थाल्यो के। तसर्थ यसका लागि एनआरएनका मान्छेहरूले आफूलाई, एनआरएनका पदाधिकारीहरूले, एनआरएनका चाहिँ सबैले पदमा बसेका, विशेष त म पनि एनआरएन हो होइन, तर पदमा बसेका जिम्मेवार मान्छेहरूले चाहिँ अलिकति बढी संयमित, अलिकति बढी चाहिँ संस्थालाई बुझेर त्यो संस्थाको मूल उद्देश्य, जुन संस्थाको विधानमा लेखिएको छ यसको मूल उद्देश्य, त्यो उद्देश्यमा बसेर सोच्नु पर्यो। त्यही नै, त्यो सोच्नु भएको छैन, त्यही नै यसको नराम्रो कुरा हो। थ्याङ्क यू भेरी मच, धेरै धेरै आभारी छु। डाक्टर श्याम कार्की प्लिज, एउटा राम्रो काम एउटा नराम्रो काम छोटोमा। म चाहिँ धेरै मध्ये अघि विजय सरले भूमिका बाँधिसक्नु, भूमिका बाँध्नु पर्ने कि थुप्रै राम्रो काम गरेको छ, त्यसमध्ये एउटा उहाँले भनेको कुरा नभन्नु, किनभने एनआरएनले जहिले पनि नेपालमा सङ्कट पर्यावरणमा देशमा जहिले पनि गएको छ, त्यो सधैँ गरिरहेको छ, कसले गर्न सक्यो काम गरेको छ, त्यस कुरा नगरौँ। राम्रो काम चाहिँ के भएको छ भने एउटा सबभन्दा राम्रो एनआरएनको के त्यही कुरा के भने जुन चाहिँ यो आइसिसी र यसको ठुलो झगडा भयो नि, त्यहाँ चाहिँ जुन एनआरएन युएससीले लिडरसिप लिएर जम्मै एनसिसीलाई बोलाएर जुन मिटिङ गर्यो त्यो ठुलो काम थियो। र अनि खालि त्यसलाई के भुल के भन्छ नि, मैले पहिला पनि राजनजीहरूसँग कुरा गरेको छु, अरूसँग कुरा गरेर आर्टिकल पनि लेखेको छु कि एनआरएनए मस्ट गो इन्टु फेडरल स्ट्रक्चर। केही त फेडरल स्ट्रक्चर नभए पनि उहाँले त्यो एनसिसी भनेकै फेडरल स्ट्रक्चरको कम्पोनेन्ट त त्यही हो नि, त्यसलाई उठाएर चाहिँ के भने त्यसलाई उठाएर तिमीहरू झगडा गरे पनि हामी सल्भ गर्न सक्छौँ भनेर त्यो देखायो। त्यो चाहिँ जम्मै मेम्बरसिप भएको त जम्मै एनसिसीमा हो नि मेम्बरसिप भएको, त्यो देखाउनु भयो। त्यो चाहिँ एउटा चाहिँ उहाँले फ्युचरमा के बाटो हुन्छ भनेर एउटा पहल देखाउनु भयो। र म के भन्छु त्यसलाई त त्यतिमा नरोक्नुहोस्, यो बायोलोजीमै फ्युचरमा लग्नुहोस्। त्यसै कुरामा मैले आर्टिकल लेखे पनि थिएँ कि नेपालमा रेजिस्टर गर्नु हुँदैन, बाहिर रेजिस्टर गर्नुपर्छ कि जेनेभा कि न्युयोर्कमा आओ। र अर्को के भनेको थियो भने हेडक्वार्टर पनि नेपालमा राख्नुहुन्न, किन नभए भने त्यो बेला पोलिटिकल पार्टीको टुल्स बनाउँछन्। किनभने यसरी मैले पहिला यो 10 वर्ष अगाडि पनि भनेको थिएँ र 2003मा नि मैले भनेको थिएँ त्यो कुरा, किनभने म चाहिँ लङ टर्म भिजन हेर्ने बानी छ मेरो। चेस खेल्ने के अरे 30 सालको पछाडि हेर्ने भन्छ नि, म चाहिँ त्यसरी हेर्छु। र म उहाँलाई के भन्छु भने तपाईँले जे गर्नुमा इमिडिएट तपाईँ राम्रो गर्नुभएको छ, चाहे नरोक्नुहोस्। त्यो अहिले सल्भ नभएको छ तर भए पनि नरोक्नुहोस्। त्यसलाई तबसम्म तपाईँहरू लानुहुन्न निचोडमा, तबसम्म फेरि यो इस्युहरू आइ नै रहन्छ। तपाईँलाई नेपालमा पोलिटिकल पार्टीले सुप्रिम कोर्टलाई त खेलौना बनाएर फुटबल बनायो भने तपाईँहरूलाई छोड्न त के गाह्रो छ र, जहिले पनि फुटबल खेल्छन्। त्यसैले तपाईँहरूले त्यो गर्नै पर्छ। र यो फेडरल स्ट्रक्चर जुन सुरु गर्नुभएको छ त्यसलाई तपाईँ यति नराख्नुहोस्, यसलाई चाहिँ तपाईँको फेडरल स्ट्रक्चर एनसिसी मिलेर गर्नुहोस्। नभए चाहिँ जम्मै एनसिसी मिल्यो भने आइसिसी त के हो, केही नै होइन। एनसिसी भनेकै मेन त एनसिसी नै हो नि त, उसको खम्बा त एनआरएनको। त्यसले तपाईँहरू चाहिँ अझ अगाडि बढ्नुहोस्, नहट्नुहोस् भन्छु म। अर्को नराम्रो पक्ष, नराम्रो एउटा कुनै नराम्रो पक्ष चाहिँ के भने उहाँहरू धेरै खालि अहिले के गर्ने आज के गर्ने भुल्नुहुन्छ, लङ टर्म इस्यु हेर्नुहुन्न। जे कुराको पनि तुरुन्तै जस्तो मैले भने नि, आज एउटा मिटिङ गर्न पाएँ मैले इनाम पाउँछु, यस्तो एउटा कन्फरेन्स गर्छु, यो ठुलो मेरो नाउँ चल्छ, म भेटनामी कन्फरेन्स गर्नुपर्छ, यो स्ट्रक्चर बनायो भने त त्यो बनिन्जेल 10 वर्ष लाग्छ, मेरो नाम त गइसक्छ भन्ने जुन त्यो तरिका छ नि, अनि त्यो तरिका चाहिँ त्यो इलेक्सन भोलि आउँछ त्यहाँ कसरी जितौँ र माथि पुगौँ, त्यसले म अहिलेको मात्रै सल्भ गर्छु पछिको गर्दिनँ भन्दाखेरि के हुन्छ भने जति पनि समस्याहरू छन् अहिलेको समस्यालाई पछाडि धकेलेको हो। यो जम्मै समस्या अहिले आएको, अहिले त्यसै आएको समस्या होइन। यो पहिलादेखि जब चाहिँ जीवा र चाहिँ उसको यो जापानको जो हाम्रो हुन्थ्यो नि झडप हो, त्यहाँदेखि नै समस्या आएको हो नि। यो त्यहाँदेखि नै समस्याको बिउ उम्रिसकेको थियो। मैले त्यो बेलामै यो भनेको थिएँ, अहिले जुलाई के मैले त्यो बेलामा भनेको थिएँ तिमीले यो गरेनौ भने यो समस्या आउँछ भनेको थियो। तर त्यो बेलामा खालि हामी चाहिँ के भने टालटुल गर्नुपट्टि लाग्यौँ र भएन। तर जबसम्म लङ टर्म सोल्युसन ल्याउनुहुन्न तबसम्म एनआरएनए चाहिँ दिगो हुँदैन। तर तपाईँ विकनेस भनेको त्यही हो, डे टु डेमा नपर्नुहोस्। हेर्नुहोस् मलाई एउटा फाइदा के छ भने म एनआरएनको डे टु मैले इन्भल्भमा हुनाले म जङ्गल देख्छु, तपाईँहरू चाहिँ रुख देख्नुहुन्छ। हामी त्यसरी म जङ्गल देख्छु, तपाईँ रुख देख्नुहुन्छ र तपाईँको मेरो तरिकामा हेर्ने तरिका फरक छ। म लङ टर्म भिजन हेर्छु, तपाईँहरू डे टु डेमै भुलेर बसिरहनु भएको छ भन्छु म। कस्तो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। डाक्टर अम्बिका अधिकारी प्लिज, एउटा राम्रो काम एउटा नराम्रो काम। मैले अलिकति यो सुन्दा अलिक कस्तो तितो अलि कर्कस लाग्दो खालको साउन्ड छ कि एउटा मिठो, मैले खालि
अलि मैले साँगुरो पार्न खोजेको अब यो लामो जति लामो हुने हुनाले यसलाई साँगुरो पारेकोलाई छुच्चो शब्द प्रयोग गर्दैछु म। ठिक छ अर्जुनजी, तपाईँले सोधेको कुराहरू एकदम ठिक छ। राम्रो कुराको लिस्टहरू धेरै भएको हुनाले मैले एउटा पिकअप गरेँ। एउटा पिकअप गर्दाखेरि आइएलओसँग पैसा लिएर करिब $1 मिलियन जति अथवा पहिला $500,000 पैसा लिएर यो मिडल इस्टमा जति पनि मान्छेहरूलाई प्रब्लम परेको थियो कोभिड सम्बन्धी, नेपाल जान नसक्ने, त्यहाँ अप्ठ्यारो परेका, बिरामी भएका, मृत्यु भएका मान्छेहरूलाई जुन हेल्प गरियो, त्यो श्रमिकहरूलाई वेलफेयर गरियो, मेरो विचारमा द्याट वाज एक्सट्रिमली पोजिटिभ वर्क। अब अरू राम्रो कुरामा मैले गइनँ किनभने लिस्ट धेरै लामो छ। च्यारिटी एनआरएनएले जहिले पनि एकदमै राम्रो गरेको छ नेपालमा पढ्दाखेरि। फिलान्थ्रोपिक कामहरूमा एनआरएनए हेज बिन रियली नराम्रो काम मैले एउटा पिकअप गर्नु पर्दाखेरि 2021को पिकअप गर्दाखेरि पोलिटिकलाइजेसन र यो नेपालको पार्टीहरूको सहयोग लिने र नेपालको पार्टीहरूलाई अब डाइरेक्टली इन्भल्भ गर्नलाई कुनै हिसाबको इन्करेजमेन्ट अथवा के कसरी भयो, अब त्यो एनआरएनएको साथीहरूबाट मात्रै भयो कि अथवा नेपाल गभर्मेन्टले नै यो कुरालाई यसो गर्दाखेरि ठिक हुन्छ भन्ने सोचे कि त्यो जसरी हुन गयो त्यो कुरा चाहिँ मेरो विचारमा एनआरएनको लागि धेरै नराम्रो कुरा भयो। मैले विचार गर्दाखेरि नराम्रो पक्ष चाहिँ त्यो, राम्रो पक्षमा एउटा मात्रै जोड्दाखेरि मैले मिडल इस्टको कुरा लिएँ, तर राम्रो पक्षमा चाहिँ धेरै अरू फिलान्थ्रोपिक कामहरू छन् एनआरएनका। हस्, धेरै धेरै धन्यवाद। अब म तपाईँहरू तिनैजना मेरा आजका वक्ता अतिथिहरूलाई म आभार प्रकट गर्छु र तपाईँहरूले बडो मेहनतसँग त्यो यसको तयारी गर्ने क्रममा पनि हामीले जेन्युन ढङ्गले कार्यक्रम बनाउने प्रयास गऱ्यौँ भन्यौँ। कतिको जेन्युन भयो, कतिको प्रभावकारी हुन्छ त्यो हामीलाई थाहा छैन। मलाई लाग्छ तपाईँहरूका हरेक शब्द जे बोल्नुहुन्छ त्यो नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई त। मलाई त्यस्तो लागिरहेको छ। अब उहाँहरूलाई कस्तो लाग्छ त्यो उहाँहरूले दर्शकहरूले हेर्ने कुरा भयो। अब म हाम्रो आरसी राजन त्रिपाठीसँग जान चाहन्छु। तपाईँहरूले बुझ्नु भएको छ आज तपाईँहरूले अलिक बढी सुन्न नै राखेको हामीले सुनिल सरले सुनेर मात्रै बस्छु भन्नुभएको छ। उहाँले मलाई बोल्न नराख्नु होला, बरु यही विषयमा मेरो के विचार छ भने कुनै एउटा डिस्कसन फोरम राख्नुहोस्, म त्यहाँ यी विषयसँग अडिएर कुरा गर्छु भन्नुभएको छ। म कोसिस गर्छु तपाईँहरूलाई यही उहाँहरूका आजका विचारका आधार तपाईँहरूले पक्कै लेख्नु भएको छ, म देखिरहेको छु। बुद्धि सरले लेखिरहनु भएको छ, राज सरले लेखिरहनु भएको छ। यही आधारमा अडिएर तपाईँहरूले त्यो दिनको डिस्कसनको आधारमा थप डिस्कसन गरौँ भनेर कुनै दिन सकेँ भने कोसिस गर्छु तपाईँहरूसँग यो विषयमा लामो कुराकानी गर्नको लागि। आज म छोटो समय दिन्छु। म राज सरसँग जान्छु। आजको हाम्रो यो तीनजना वक्ता अतिथिहरूको कुराकानीको आधारमा खास गरी यसमा अडिएर धेरै नेताको शैलीमा भाषण नगरिकन छोटोमा मैले 2 मिनट भनेको थिएँ, म तपाईँलाई 3 मिनटको समय दिन्छु। प्लिज 3 मिनटको तपाईँको समय सुरु भयो। आजको यो कुराकानीको आधारमा तपाईँको 3 मिनट टिप्पणी राख्नुहोस्, त्यस पछाडि म बुद्धि सरसँग आउँछु। प्लिज। धन्यवाद अर्जुनजी, तपाईँले यति महत्त्वपूर्ण कार्यक्रममा समय दिएर मलाई बोलाउनु भयो। त्यसका लागि पुनः डिसी नेपाल सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा हाम्रा अग्रज डाक्टर अम्बिका अधिकारी, डाक्टर श्याम कार्की लगायत जति पनि साथीहरू हुनुहुन्छ, मैले धेरै कुराहरू नराखिकन यो अहिलेको जुन एकदमै संवेदनशील समय छ हाम्रो संस्थाको, त्यो विषयमा मैले समष्टिगत रूपमा आफ्ना कुराहरू राख्दाखेरि मलाई के लाग्दछ भने जुन उद्देश्य गैर नेपालीहरूको हक हितका साथसाथै हामीले सिकेका ज्ञान सिपलाई सँगसँगै हामीले आर्जन गरेको पुँजीलाई पनि नेपालको विकासमा हामीले चाहिँ समर्पित गर्नका लागि जुन उद्देश्य राखेर हामीले यो संस्था निर्माण गरेका थियौँ, त्यो त्यसरी निर्माण गरिएको संस्था, स्थापना गरिएको संस्थाको अहिलेको अवस्थामा डाक्टर अम्बिका अधिकारी सँगसँगै डाक्टर श्याम कार्की जस्ता विद्वान अग्रज दाजुहरू यो संस्थाबाट टाढा टाढा भाग्नुपर्ने परिस्थितिको सिर्जना हुनु चाहिँ धेरै नै दुर्भाग्यपूर्ण स्थिति छ। त्यसका लागि अब हामी एक पक्ष को दोषी को निर्दोषी भन्दा पनि मलाई लाग्छ के भने मैले वर्तमान कार्य समितिमा मैले एज अ आरसीको रूपमा मैले काम गर्दाखेरि मैले हामी भित्र बसेका कार्य समितिका साथीहरू, संस्थापन भनेर भनिने जो साथीहरू सँगसँगै बाहिर चाहिँ बसेर जुन अभियानमा रहनुभएका साथीहरू उत्तिकै बराबर रूपमा चाहिँ हामी जिम्मेवार छौँ भन्ने मलाई लाग्दछ। त्यसैले यी सम्पूर्ण कुराहरूलाई समाधान गरेर हामी नेपालीहरूको एकमात्र एउटा चाहिँ विश्वास योग्य संस्था, यसलाई हामीले जोगाएर राख्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसका लागि धेरै कुराहरूमा नगइकन पनि म के चाहिँ आफ्ना कुराहरू राख्न चाहन्छु भने नितान्त अघि डाक्टर अम्बिका चाहिँ अधिकारीले राख्नु भएको थियो, दाजुले कुरा राख्नु भएको थियो कि हामीले संस्थाका लागि आफ्ना उद्देश्य अनुसारको काम गर्नुभन्दा पनि नेपालमा आफ्ना पोलिटिकल एक्सेसहरू हैन चाहिँ लाई स्थापित गर्नका लागि जुन अस्वस्थ तरिकाले हामीले चाहिँ
यो चुनावी प्रक्रियाहरूमा हामी भाग लिने जुन परम्परा हामीले चाहिँ सुरु गरेका छौँ त्यसले नै यो संस्थालाई चाहिँ यो स्थितिमा ल्याइपुर्याएको हो भन्ने जस्तो मलाई लाग्दछ। त्यसैले यी सबै कुराहरूलाई चाहिँ के अरे हामीले चाहिँ यसलाई अन्त्यमा पुर्याउनका लागि यसलाई समाधानको बाटोमा लानलाई हामीले एक्जिस्टिङ जुन संस्था छ यही संस्थाकै रूपमा अगाडि लानलाई यसको परिभाषै परिवर्तन गर्नुपर्छ भन्ने जस्तो डाक्टर साहबले कुरा राख्नु भएको छ, डाक्टर श्याम कार्कीले। त्यो अर्को एउटा चाहिँ के अरे डिस्कसको विषय हुनसक्छ। तर अहिलेको वर्तमान स्थितिमा समाधान गर्नलाई मैले के देख्छु भने हामीले हरेक पटक यी समस्याका समाधानहरू मुख्यतया चुनावी प्रक्रिया जुन चुनावी हाम्रो प्रणाली छ त्यही प्रणालीबाटै हाम्रो सम्पूर्ण चाहिँ समस्याको सुरुवात भएको मैले देखेको छु। त्यसैले यो चाहिँ आगामी दिनहरूमा हामीले यो पूर्ण रूपमा यसलाई परिवर्तन गरेर सकिन्छ भने आम सम्पूर्ण सदस्यहरूले यसलाई चाहिँ मतदान गरेर चाहिँ नेतृत्व चुन्ने के अरे विषयको स्थापना गर्नु पर्यो। यदि सकिँदैन भने पनि कार्यसमितिका जस्तो एनसीसीका कार्यसमितिका सदस्यहरू बाहेक सम्पूर्ण डेलिगेटहरूको चाहिँ प्रत्यक्ष रूपमा निर्वाचन गर्ने त्यो प्रणालीको विकास गर्न सकियो र त्यो चुनाव पनि प्रत्यक्ष रूपमा हामीले साधारण रूपमा हाम्रो आइडी देखाएर हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ चुनाव गर्ने हामीले व्यवस्था गर्न सकियो भने हामी जुन नेपालीहरूको संस्था हामी नेपालीहरू चाहिँ जुन इन्भल्भ भएर गरिने जुन चाहिँ के अरे हाम्रा संस्थाका क्रियाकलापहरू छन् यही कारणले गर्दाखेरि पनि हामीले चाहिँ यी अवस्थाहरू चाहिँ हामीले स्थापना गर्न सक्यौँ भने मलाई लाग्छ यी सदाका लागि यी समस्याहरू चाहिँ समाधान भएर जाने गर्दछ। हजुर सर, मैले तपाईँलाई 3 मिनट समय भनेको थिएँ, त्यो अलिकति 1-2-4 सेकेन्ड अलिक बढी भयो। मैले यहाँ रोकौँ राजन सर? तपाईँ केही इम्पोर्टेन्ट केही भन्दै हुनुहुन्छ भने म रोक्दिनँ। केही त्यस्तो छ तपाईँको इम्पोर्टेन्ट समय नभए मैले रोक्न? अब होइन, मलाई अरू कुरा त खासै केही छैन। मलाई अरू थप तपाईँसँग क्वेसन छ भने कुरा राखौँला। समग्रमा हामीले यी कुराहरू हामीले समाधान गरेर अगाडि जान सकियो भने संस्थाले गति लिन्छ भन्ने मलाई लाग्दछ। सँगसँगै म एउटा थप कुरा पनि के राख्न चाहन्छु भने हजुरको 1 मिनट लिएर चाहिँ अहिले जुन अवस्था सिर्जना भएको छ यसलाई चाहिँ अन्तिम रूप दिनका लागि चाहिँ हामी संस्थाभित्रकै साथीहरू संस्थाभित्रै बसेर हामीले समाधान गर्नु पर्दछ भन्ने कुराको चाहिँ आभास मलाई लाग्छ सम्पूर्ण चाहिँ साथीहरूलाई, अहिले अभियानमा रहनुभएका पक्ष विपक्षमा रहनुभएका सम्पूर्ण साथीहरूले अहिले अनुभव गरिसक्नु भएको मलाई लाग्दछ। त्यसैले सबैले आफ्ना व्यक्तिगत कुराहरू छोडेर संस्थालाई जोगाउन र संस्थाका समाधानका लागि पर्नलाई हामी लागौँ। मलाई लाग्छ यो चाहिँ समाधान छिटै हुँदैछ भन्ने जस्तो पनि मलाई आभास भइरहेको छ। त्यति नै कुरा राख्ने। हस्, धेरै धन्यवाद आन्सर। थ्याङ्क यू सो मच। तपाईँले छोटो समयमा महत्त्वपूर्ण कुरा राखिदिनु भयो। म बुद्धिस्ट सागर सुवेदी एनसीसी अफ अमेरिकाको अध्यक्ष हुनुहुन्छ। म यहाँ आइपुग्छु। दुवैजना तिनैजनालाई वान मोर टाइम म आभार प्रकट गर्छु, धन्यवाद दिन्छु। तपाईँहरूले धैर्यतापूर्वक सुनिदिनु भएको छ। बुद्धिस्ट सर, तपाईँलाई म 3 मिनट समय छुट्याउँछु उहाँहरूको आधारमा, र पछि तपाईँलाई फेरि पनि म अनुरोध गर्छु उहाँहरूकै यिनै आधारमा अडिएर फेरि कुनै दिन हामी अलि लामो कुराकानी गरौँला। कृपया तपाईँ कुरा अगाडि बढाउनुहोस्। थ्याङ्क यू अर्जुनजी। हाम्रो आदरणीय व्यक्तित्वहरू डाक्टर श्याम कार्की जो फाउन्डिङ आइसिसी भाइस प्रेसिडेन्ट हुनुहुन्छ, एकदम रेस्पेक्टेड पर्सन हामी सबै नेपालीहरूको। त्यस्तै अम्बिका अधिकारी, डाक्टर अम्बिका अधिकारीजी र विजयराज भट्टराईजी, यहाँहरूले एकदमै महत्त्वपूर्ण कुरा, म त विद्यार्थी हो, म सधैँ विद्यार्थी नै हो, उहाँहरूबाट मैले आज एनआरएमको विषयमा पनि धेरै कुराहरू मैले सिक्ने मौका पाएँ। यो मेरो लागि यो गोल्डन अपर्च्युनिटी मैले सम्झेको छु। त्यस्तै गरी आज यो टिममा जोडिनु भएको राजन त्रिपाठीजी र सुनिल शाहजी लगायत हजुरको सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले यहाँ धेरै मेरा कुराहरू भन्नुभन्दा नि आज तपाईँले मलाई सुन्नको लागि बोलाउनु भएको हुनाले नै पनि म आफ्नो कुराहरू धेरै राख्दैन। मैले यहाँहरूको कुराहरू धेरै सुने, मैले सुन्नुपर्ने पनि थियो। र अहिले म एउटा कुरामा मात्रै के एकदम नजिकबाट फोकस हुन चाहन्छु भने जस्तो एनआरएमको अहिले जुन छवि खस्केको छ यसलाई हामीले कसरी माथि उठाउने भन्ने विषय सबैको कन्सर्न अहिले एकदमै हुन आवश्यक छ। जस्तो चाहे यो एनआरएम एनसीसी युएसएको इलेक्सनको बेलादेखि लिएर अहिलेसम्मको अवस्थामा बिचमा भएका घटना परिघटनाहरूका विषय होस् अथवा आइसिसीमा भएका चुनावको विषयलाई लिएर परराष्ट्र मन्त्रालयमा परेका उजुरी अथवा पाटनको उच्च अदालतले दिएको एउटा जुन जस्टिसको यी विषयहरूलाई लिएर जति अहिले हामी त्यो उसमा घुमिरहेका छौँ त्यो विषयहरूलाई निकास दिनको लागि सबैले म होइन संस्था सबभन्दा ठुलो हो, संस्था नै हामी सबैको संस्था रहे हामी सबै रहन्छौँ भनेर यदि त्यो लेभलबाट गयौँ भने यो संस्थाको छवि बढ्छ। र हामीले त्यो गर्नको लागि सबैले
यो कहाँबाट कसरी आयो भने रुट कज चाहिँ नि पत्ता लगाउनुपर्छ। रुट कज कहाँबाट सुरु भयो र कसले कहाँबाट सृजना गरेको छ त्यो पत्ता लगायौँ भने यो समाधान हुन्छ भन्ने मेरो बुझाइ छ। र यहाँ हामी अघि पनि साथीहरू हाम्रो अग्रजहरूले जति कुराहरू राख्नुभयो लगभग म सबै कुराहरूमा सहमत छु। हामीले यो संस्था भोलिन्टियर अर्गनाइजेसन र नन पोलिटिकल अर्गनाइजेसन भएको हुनाले पनि सहमति सहकार्य र सद्भावको आधारमै अगाडि बढ्ने प्रयास गर्नुपर्छ। जस्तो इलेक्सनै गर्दा पनि हामी सहकार्य गरेर इलेक्सन एउटा समझदारी गरेर इलेक्सनमा गयौँ प्रक्रिया पुर्यायौँ भने त्यसले बाहिर छवि अझ बढ्छ भन्ने लाग्छ। यदि इलेक्सनमा जाने हो भने अहिलेको अवस्थामा हामीले एउटा एनसीसी ग्लोबल प्रेसिडेन्टहरू अघि सामदाईले डाक्टर साहबले पनि यो कुरा उठाउनु भयो। डाक्टर साहब हजुरलाई म एकदम फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु। हामीले यो ग्लोबल कन्फरेन्स एनसीसी प्रेसिडेन्टहरूको ग्लोबल कन्फरेन्स हामीले यत्तिकै इच्छा र हाम्रो चाहनाले होइन यो संस्थालाई बचाउनुपर्छ भन्ने उद्देश्यकै साथ हामीले सुरुवात गरेका थियौँ। पहिलो ग्लोबल कन्फरेन्स गऱ्यौँ, त्यो हामीले त्यो आइसिसीमा हामीले एकदम राम्रो सुझावहरू दिएका छौँ। हजुरहरूले पनि त्यसलाई पक्कै पनि मनन गर्नुभयो, हेर्नुभयो। र दोस्रो हामीले जुन ग्लोबल कन्फरेन्स गऱ्यौँ त्यसबाट नै हामीले सुझावहरू दिएका छौँ। त्यसलाई आइसिसीको अहिलेको कमिटीले पनि पक्कै पनि त्यसलाई एउटा पोजिटिभ रूपबाटै लिएको हामीले देख्यौँ र नेपाल सरकार परराष्ट्र मन्त्रालयले पनि त्यसलाई पोजिटिभ रूपबाट लिएको देखेका छौँ। र अहिलेको अवस्थामा यदि अबको अवस्थामा जुन यो जहाँ हामी अहिले डेलिगेटको विषयलाई लिएर अल्झेका छौँ, अहिले जुन यो 65-25 र 10% को कुराहरू आएर कता कता धेरै ठुलो यहाँ हामी जन्जालमा फस्यौँ। म अब चाहिँ नि के भन्दैछु भने मैले हिजो पनि मैले एउटा एनसीसी प्रेसिडेन्ट साथीहरूको फोरममा मैले कुरा उठाएको छु। अब यदि आइसिसीले इलेक्सन अनलाइनबाट भोटिङबाट गर्ने हो भने सम्पूर्ण जो 1 लाख प्लस जो मेम्बरहरू छन् उहाँहरू सबैलाई भोटिङ गराउनुपर्छ। यो नै अबको फाइनल विकल्प हो। अब हामी यो डेलिगेटमा अल्झ्यौँ भने यो डेलिगेटको सिस्टमबाट फेरि हामी फेरि विवादमै परिरहेको छौँ। किन जहिले पनि इलेक्सन अनलाइनबाटै गरौँ र एजिएम नेपालमा फिजिकल गर्ने अहिलेको बाइलजले आइसिसीको बाइलजले पनि त्यही परिकल्पना गरेको छ भने सम्पूर्ण मेम्बरबाट भोटिङ गरेर गयो भने यसको समाधान हुन्छ। र अरू कुराहरू सम्पूर्ण यहाँ अग्रजहरूको म कुरा सुन्न आएको, यहाँहरूको कुराहरूलाई मैले मनन गरेको छु। भोलिको दिनमा मैले यहाँहरूले दिएका सुझावहरूलाई मैले इम्प्लिमेन्ट गर्नको लागि प्रयास गर्नेछु। र एउटा सानो कुरा चाहिँ मैले अघि हाम्रो कसले उठाउनु भएको थियो, जो हाम्रो अमेरिकाको हकमा यो हामीमा विवाद चाहिँ छैन। जस्तो हामीले जति सक्यो अहिले तपाईँ हेर्नु भने टोटल यो डेलिगेटको विषयमा सबभन्दा कम विवाद भएर, जस्तो मैले यो विवाद भन्दै गर्दा निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष र आरसीको बीचमा भएको सबभन्दा ठुलो समझदारी भएको भनेको हाम्रो एनआरएन युएसए हो। हाम्रो बीचमा ठुलो कन्फ्लिक्ट चाहिँ छैन। हामी तीनटै अलमोस्ट एउटै पोइन्टमा छौँ। यति मात्रै हजुरहरूलाई मैले जानकारी गराउँछु। थ्याङ्क यू हजुर। थ्याङ्क यू सो मच बुद्धि सर, थ्याङ्क यू सो मच। म अन्तिममा अब 30 सेकेन्ड सबैजनालाई म बुद्धि सरमै सुरु गर्छु। आज यो 2021 को अन्तिम कार्यक्रम भएको हुनाले डिसी नेपालबाट सबैजनाले नयाँ वर्ष 2022 ह्याप्पी न्यू इयर भनेर सबैले भनिदिनु होला। म यति मात्रै यसमा लामो कुरा नगरिकन म बुद्धि सरमै सुरु गर्छु। राजन सर अनि विजय सर, अम्बिका सर, सिएम सर, बुद्धि सर प्लिज। सबै हजुर यो डिसी नेपालको 2022 मा अझ ठुलो उन्नति प्रगति होस् र सम्पूर्ण हामी नेपालीहरू, गैर आवासीय नेपालीहरू सबैलाई सुख समृद्धि र शुभकामना म दिन चाहन्छु। सबैको शुभ रहोस् 2020। धन्यवाद। राजन सर प्लिज। मेरो फेरि पनि डिसी नेपाललाई म विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा हामी सबैले, हामी गैर आवासीय नेपालीहरूले एकदमै शिर उच्च गरेर हाम्रा सम्पूर्ण समाधान गरेर हामी सबैले एकदमै गर्वका साथ आइसको सबैलाई हार्दिक शुभकामना। धन्यवाद। विजय सर प्लिज। फेरि पनि अर्जुनजी तपाईँलाई र डिसी नेपाललाई धन्यवाद। म सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आज विशेष गरेर हामी एनआरएनसँग सम्बद्ध भएर कार्यक्रम गरिरहेका छौँ। मैले अघि नै भने यो एकदमै अरू सयौं संस्थाहरू भन्दा यो 101 होइन, यो एउटा मात्रै संस्था हो। त्यसरी हामीले बुझ्नुपर्छ। यो फरक संस्था हो, यसको जिम्मेवारी फरक छ, यसका उद्देश्यहरू फरक छन्। यो कुनै पनि संस्थासँग, कुनै संस्थाका उद्देश्यसँग नमिल्ने संस्था हो। त्यसैले यसको नेतृत्वमा रहनुभएका सबैले त्यो कुरोलाई मनन गर्नुहोस्। च्याप्टरको एउटा सदस्यदेखि आइसिसी को प्रेसिडेन्टसम्म यसका चाहिँ प्याटर्नहरू सबैले त्यो कुरालाई मनन गर्नुहोस् र हामी जस्तो एउटा नर्मल मान्छे जसले चाहिँ यो संस्था राम्रो गरोस् भनेर हामी गर्व गर्न चाहन्छौँ। सबैलाई गर्व गर्ने वातावरण बनाइदिनुहोस् र त्यही नै 2022 मा बनोस्। यही शुभकामना। धन्यवाद। अम्बिका सर प्लिज। हजुर, ल अर्जुनजी, डिसी नेपाल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो
बुद्धिजी, राजनजी, सुनिलजीहरू यत्रो बसेर पेसेन्टली सबै कुराहरू सुनिदिनु भयो, त्यसको लागि पनि उहाँहरूलाई धेरै धन्यवाद। र श्यामजी र विजयजीलाई पनि धेरै धन्यवाद, सँगै बसेर कुरा गर्न पाइयो। आज हामीले अलिकति क्रिटिकल एङ्गलबाट केही हामीले पनि डिस्कसन पनि होस् र एनआरएनमा आएको प्रब्लम पनि रिजल्भ होस् भन्ने हिसाबले अलिकति क्रिटिकल कुराहरू गऱ्यौँ, त्यो तपाईँहरूले बुझिदिनु होला। एनआरएनए प्रति हाम्रो सद्भाव र यो संस्था राम्रो हो, त्यसमा हामीले धेरै टाइम पनि दिएको छौँ, त्यसकारण त्यसमा कुनै पनि विवाद थिएन। तर अहिले आएको प्रब्लमलाई हामीले अलिकति क्रिटिकली हेरेको मात्रै हो। र यसको साथसाथै नयाँ वर्ष 2022 मा सबै एनआरएनए लगायत हाम्रो सबै साथीभाइहरू र फ्यामिलीहरूमा शुभ होस्, भलो होस् र ह्याप्पी होस्। थ्याङ्क यू भेरी मच। धन्यवाद डाक्टर सेम कार्की प्लिज। नमस्कार। पहिला त अर्जुनजी तपाईँलाई, तपाईँको संस्था डिसीलाई यसरी गहन विषयमा ल्याएर गहन छलफल गराउनु भएकोमा धेरै धेरै धन्यवाद। र म चाहिँ यस्तो सधैँ कायम रहोस् भन्न चाहन्छु। र साथै म एनआरएनलाई के भन्छु भनेदेखि तपाईँहरू चाहिँ हामी नेपालीको जुन छ उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्छ नि, त्यस्तै सानो सानो कुरामा नफस्नुहोस्, अलिकति ठुलोमा जानुहोस्। मैले एकताल तपाईँलाई भनेको थिएँ, एउटा जमाना थियो नेपालमा एउटै एनआरएनए मोस्ट विश्वास, त्यो बेला मैले चाहिँ तपाईँहरू पार्टी बिचको झगडाको बिचमा किन तपाईँहरू बोलाएर मध्यस्थता गर्नुहुन्न भन्दाखेरि उहाँले सुन्नु भएन। तपाईँहरूले त्यस्तो जब तपाईँहरू ठुलोमा जानुहुन्न नि, नगई के हुन्छ भने अर्कोले तपाईँलाई फेरि पेल्छ, विचारले पेल्नुपर्छ। हामीसँग विचार थियो, हामीसँग त्यो थियो, ठुलो उद्देश्य थियो, हाम्रो एउटै नेपाल बनाउनु उद्देश्य थियो, त्योले हामीले प्रेरित गरेर हामीले त्यो लिन सके भए हामी अलि भिन्दै तरिकाले हेर्थ्यौँ। तर हामी के गर्यौँ, त्यहाँ गएर आफू आफूमै फस्न थाल्यौँ। त्यसैले म फेरि पनि भन्छु कि यो 2021 मा तपाईँले त्यसलाई छोड्नुहोस् र भन्नुहोस् कि हामी नेपाललाई बनाउँछौँ र एउटै हाम्रो उद्देश्य, बाहिर बसेर नेपालको उद्देश्य के हो भने नेपाल राम्रो बनोस्, सुखोस् फुलोस् भन्ने हो। हामीलाई त्यहाँ भोलि बनेर न मलाई पैसा आउँछ न जान्छ भने चाहिँ हामीले नेपालमा चाहिँ विश्वास जुन कमाएको थियो त्यो उल्टो हामीमा उनीहरू आएर के गरौँ भनेर सोध्ने पर्ने अवस्था भएकोमा अब हामीलाई उनीहरूले खेलाउन थाले। यो नहोस्। तपाईँहरू चाहिँ फेरि पहिलाको जस्तै जस्तो 2005 सालमा म भएको थिएँ, मैले यस्तै कुरा गर्थेँ। मैले भने तपाईँहरू छोटो सर्ट टर्म सोल्युसन मरमपट्टि लगाएर पट्टि नगर्नुहोस्, तपाईँ लङ टर्म सोल्युसन सिरपार गर्नुपर्ने, फ्याँक्नुपर्ने एउटा बेसिक नै गर्नुहोस्। बेसिक गर्नु भएन, दुई चारवटा थाली समाधि गर्नुभयो भने फेरि अर्को दोस्रो ताल आउँछ, त्यो मान्छे भिन्दै हुन्छ, फेरि त्यो झगडा सुरु हुन्छ। यो सधैँ यही भइरहेकै छ, सधैँ यस्तै गुटबन्दी हरेक इलेक्सनपछि जो नयाँ आउँछ तिनीहरूको गुटबन्दी भइरहेकै यही ताल हो। त्यसैले तपाईँहरू चाहिँ मलमपट्टि नलाग्नुहोस्। एउटा चाहिँ लङ टर्म सोल्युसन, लङ टर्म भिजनलाई लिएर टेक ए बोल्ड डिसिसन गरेर जानुहोस्। म तपाईँलाई यही नै संवाद गर्छु र त्यसो गर्नु भने सारा नेपालीहरूको तपाईँलाई सहयोग र तपाईँलाई उत्साह सधैँ रहने नै छ भन्ने विश्वास लाउँछु। थ्याङ्क यू। हस्, दर्शक महानुभावहरू, तपाईँहरू कार्यक्रम डिसी नेपालबाट हेलो एनआरएन भनेर हेर्दै हुनुहुन्थ्यो। आजको यो कार्यक्रम म यहीँ सक्ने नजिक पुगेको छु। फेरि एकपटक म आजका मेरा वक्ता अतिथिहरू भन्दा पनि श्रोता अतिथिहरूतिर बढी ध्यान दिन चाहन्छु, किनभने यो अलिक फरक खालको फर्मेट थियो। उहाँहरूले योलाई स्वीकारेर सुनिदिनु भयो। म त्यो सुन्नेहरूसँग म बढी आभारी छु अनेस्टली भन्नुपर्दा। अनि सँगसँगै अलिकति दुःख लागेको छ, मैले आज गौरीराज जोशी र डाक्टर केशव पौडेललाई बोलाएको थिएँ। उहाँहरूले कारणवश आउनु सक्नु भएन अथवा नियतवश आउनु सक्नु भएन, म आशंका गर्दिनँ। तर उहाँहरूले आएर सुनिदिनु भएको भएदेखि कार्यक्रमको गरिमा बढ्थ्यो, आजका मेरा वक्ता अतिथिहरूको पनि गरिमा बढ्थ्यो र समग्र एनआरएनलाई फाइदा हुन्थ्यो भन्ने मलाई लाग्छ। तर त्यो विषयमा म धेरै कोट्याइरहने पक्षमा छैन। कार्यक्रमको अन्त्यमा फेरि एकपटक मेरा वक्ता अतिथिहरू डाक्टर श्याम कार्की, डाक्टर अम्बिका अधिकारी र विजयराज भट्टराई तिनैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। थुप्रै विषय थिए। मैले 2021 मा यस्ता एनआरएनसँग जोडिएर लगभग मलाई लाग्छ 50 को हाराहारीमा कार्यक्रम गरेँ होला। त्यो सबैभन्दा मैले हारेको नसकेको काम के हो भने टाइममा कार्यक्रम सक्ने त्यो कोसिस मैले सकिनँ। मैले घडी हेरेर कार्यक्रम पनि गरेँ, मैले 3 मिनटमा रोक्ने पनि प्रयास गरेँ, तर मैले कहिल्यै पनि भनेको समयमा कार्यक्रम सम्पन्न गर्न सकिनँ। आज थुप्रै विषय मैले खास गरी अम्बिका सर आएकोलाई मलाई अलिकति प्याटर्नको बारेमा कुरा गर्न मन थियो, त्योसँग जोडेर उहाँसँग कुरा गर्न मन थियो। विजय सरसँग जोडेर एनआरएनले सहकार्य गर्ने विषयहरू, तपाईँहरूका सहकार्यसँगै गर्न सक्ने कामहरू के छन् भन्ने विषयमा कुराकानी गर्न मन थियो। डाक्टर श्याम कार्की आएको बेला अरू अमेरिकाका सङ्घ संस्थाहरूसँग एनआरएनलाई ठोक्काउन मन थियो मलाई, अमेरिका बेस्ट भएका, तर मैले सकिनँ। म क्षमा याचना गर्छु र समग्रमा मेरा श्रोताहरू, मेरा आजका अतिथिहरू सबैलाई म नयाँ वर्ष शुभकामना दिन्छु। ह्याप्पी न्यू इयर 2022 2022। नमस्कार। नमस्ते। ह्याप्पी न्यू इयर। नमस्कार। अन्तिममा मैले झन्नै काट्दै सुनिल सर, मैले तपाईँलाई नाम दिन बिर्सेँ। तपाईँले धैर्यतापूर्वक सुन्नु भएको छ। तपाईँ हाम्रो पर्दामा देख्न नसके पनि तपाईँ मैले बुझेको छु तपाईँको व्यवस्था। त्यति हुँदाहुँदै म झन्नै तपाईँलाई छुट्याइ म क्षमा याचना गर्छु र तपाईँ पनि ह्याप्पी न्यू इयर। धन्यवाद। सबैलाई ह्याप्पी न्यू इयर।